तितस को 2 अध्यायको 1 देखि 10 पदसम्म यहाँहरु सबैजनाको लागि म पढ्न गइरहेको छु र यहाँहरु सबैलाई म परमेश्वरको वचनमा स्वागत पनि गर्न चाहन्छु। विभिन्न समुदायको निम्ति शिक्षा भनेर पाउलले शीर्षक दिएको छ हैन, तर बाइबल क्यानोनिकल बाइबललाई लेख्नेहरुले चाहिँ यो शीर्षक दिनु भएको रहेछ। म यहाँहरु सबैलाई तपाईको ध्यान परमेश्वरको वचनतिर खिच्न चाहन्छु। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही तिमीले सिकाउनु। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार र विश्वासमा पक्का, प्रेम अनि धैर्यतामा दृढ हुन सिकाउनु। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखोइ नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीले त्यही सिकाउन् र तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न, तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु र आफ्नो पतिको अधीनतामा रहने हुनलाई तालिम देउन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। त्यही बमोजिम अब जवानहरूको लागि, त्यही बमोजिम जवान मानिसलाई पनि आत्मा संयमी हुनलाई अर्थ देऊ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमानदारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठीक बोली होस्, ताकि हाम्रो विरुद्धमा खराबी बोल्ने केही कुरा नभएकोले हाम्रा विरोधीहरू शर्ममा परुन्। अब जतिजना हामीहरू काम गर्छौं मालिकको अधीनतामा, अब कमाराहरूलाई अथवा सेवकहरूलाई पनि म आफ्नो मालिकको अधीनतामा बसमा रहिकन हरेक कुरामा आफ्नो मालिकलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरूले मुख लाग्ने नहुन्। तिनीहरूले चोरी नगरुन् तर पूर्ण रूपमा विश्वासयोग्य हुन्। यसरी अथवा त्यो अघि शब्द ताकि हरेक कुरामा तिनीहरूले आफ्ना हाम्रो मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउन्। अनि हामी सबै मण्डलीले एकसाथ भन्ने छौँ आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, आजको यस दिउँसो तपाईँ हामीको बिचमा हुनुहुन्छ। तपाईँ यसो भन्नुहुन्छ, जसको काम छ त्यसले सुन्नुहोस्। आत्माले मण्डलीलाई के भन्नुहुन्छ अनि पवित्र आत्मा तपाईँ आफ्नो मण्डलीलाई के भन्नुहुन्छ? प्रभु तपाईँलाई धन्यवाद, यस वचनलाई हामी रिसिभ गर्दछौँ। हामीलाई तपाईँको वचन सुन्ने हाम्रो प्रभुभित्री मनहरू खोलिदिनुहोस्। तपाईँको वचनले हाम्रो हृदयलाई सिच्नुहोस् र यहाँबाट फर्केर जाँदा हामी निर्णय बोकेर फर्कन सकौँ। तपाईँको वचनको लागि धन्यवाद। हजारौँ वर्ष अगाडि लेखेको तपाईँको सन्देश आज पनि हाम्रो लागि त्यति नै ताजा छ। अनि प्रभु यस वचनलाई हामी ग्रहण गर्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। एकचोटि फेरि पनि मेरो हृदयको अन्तस्करणबाट सिन्सिनेटीका सम्पूर्ण मण्डली, पास्टर प्रदीप लगायत सम्पूर्ण सिन्सिनेटीबाट उपस्थित मण्डलीका गुरुजनहरू र बाहिरबाट धेरैजना पास्टर्सहरू, धेरैजनालाई म पर्सनली पनि चिन्छु र धेरैलाई मैले चिन्नु बाँकी नै रहेछ भन्ने थाहा पाएँ आज। र यहाँ सबैलाई धन्यवाद यसरी अवसर हामी दुवै पास्टरलाई दिनुभएको लागि। र म तपाईँको बिचमा यो तीतसको पुस्तकबाट मैले यहाँ आएपछि चाहिँ यो सन्देश नै बोल्नुपर्छ भन्ने मलाई लाग्यो र म तपाईँको बिचमा यो सन्देश राख्न गइरहेको छु। म विशेष गरी चारवटा वर्ग, जो आज हामी यो भवनमा छौँ, हामी चारवटा वर्गलाई सन्देश यस खण्डबाट सन्देश बोल्न गइरहेको छु। पहिलो चाहिँ विशेष गरी वृद्ध मानिस श्रीमानहरूको लागि, दोस्रो चाहिँ आमाहरूको लागि, तेस्रो जवानहरूको लागि, अनि चौथो हामी जो जति विभिन्न ठाउँमा काम गर्दैछौँ हामी सबैको लागि आज यस खण्डबाट हामी हेर्न गइरहेका छौँ। पावलले तीतसलाई तिमोथीलाई जस्तै आत्मिक सेवक सहकर्मीको रूपमा लिएका छन्। तीतस जवान मानिस तर यति धेरै विश्वासयोग्य मानिस, अनि पावलले तीतसलाई अहिले क्रेट भन्ने ठाउँमा पठाएका छन्। कहिलेकाहीँ तपाईँ र मेरो बाइबलमा हामीले नक्सा हेर्नुपर्ने हुन्छ। तपाईँको यदि नेपाल बाइबल सोसाइटीको बाइबल छ भने तपाईँले पछाडि गएर हेर्नुभयो भने चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ क्रेट चाहिँ कहाँनिर पर्छ भनेर। ओके, तपाईँको मिसनरी जोड्ने यात्रा तपाईँले हेर्नुभयो भने चाहिँ दोस्रो मिसनरी यात्रामा यो कुनै पनि नक्सा, पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्राको नक्सा पछाडि गएर हेर्नुभयो भने चाहिँ तल भूमध्य सागरको बिचमा, मेडिटेरियन सीको बिचमा एउटा टापु छ, त्यसलाई हामी क्रेट भन्दछौँ। हामी मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ हामी जो यहाँ उपस्थित भएका छौँ बेला बेलामा यो पछाडिको नक्सा हेर्नुपर्ने हुन्छ। यो चाहिँ त्यतिको लागि दिएको होइन, तर हामीले त्यहाँ गएर पनि बाइबल चाहिँ कसरी ऐतिहासिक हो भन्ने कुरालाई, तथ्यलाई हामीले बुझ्नको लागि यी नक्साहरूले हामीलाई सहायता गर्नेछ। भूमध्य सागरको बिचमा अवस्थित यस टापु, यो क्रेटमा पावलले तीतसलाई पठाउँदछन्। अनि यो मण्डली चाहिँ पावलले प्रचार गरेर सुरु भएको मण्डली चाहिँ होइन, तर कसरी यो मण्डली सुरु भयो भन्ने तपाईँले इतिहास पढ्नुभयो भने चाहिँ तपाईँले प्रेरितको पुस्तक २ अध्याय हेर्नु पर्ने छ। प्रेरितको २ अध्यायमा म अहिले हेर्न गइरहेको छु कसरी क्रेटमा मण्डली पुगेछ, कसरी सुसमाचार पुगेछ भन्ने कुरालाई हामी अहिले हेर्न गइरहेका छौं। २ अध्यायको हामी सबैलाई त्यो घटना थाहा छ कि पेन्टिकोस्टको त्यो घटनालाई हामी सबै मण्डलीले हामी बुझ्दछौं कि कसरी पवित्र आत्मा आउनु हुँदछ। अनि बाइबल यसरी लेखिएको छ कि ७ पदेखि आश्चर्य कर्महरू भए, अचम्मका कामहरू हुन लागे र केही बोल्नेहरू सबै गालिली होइनन् र भनेर मानिसहरू चकित भए। तर कसरी यिनीहरू हरेक आफ्नो मातृभाषामा हामी बोलेका सुन्दछौँ। हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहुदियाका, कापाडोसियाका, पोन्टस एसियाका बासिन्दाहरू छौँ। अनि 10 पद फ्रिगिया, पम्फिलिया, मिस्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्र र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै यहाँ छौँ। अब 11 पद हेर्नुहोस् है त। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि यहाँ छौँ। कसरी यिनीहरूले आफ्ना भाषामा परमेश्वरको महान कामको वर्णन गरिरहेका छन् जो हामी सुन्दैछौँ। तपाईले याद गर्नुभयो 11 पद यसरी लेखिएको छ, त्यहाँ क्रेटका बासिन्दाहरू पनि थिए, क्रेटवासीहरू पनि त्यो दिन पेन्टिकोस्टको दिनमा भेला भएका थिए। तपाईले कल्पना गर्न सक्नुहुन्छ त्यो क्रेट भूमध्य सागरको मेडिटेरेनियन सीको बीचमा भएको त्यो टापुबाट जेरुसलेम आउनको लागि तपाईले यदि गाडीमा हिँडेर आउने भने कम्तीमा पनि 5 देखि 6 दिन लाग्नुपर्छ। त्यति टाढोबाट समुद्री यात्रा तय गरेर, त्यो बेलाको जहाज आज जस्तो मोडर्न जहाजहरु थिएन, तर त्यो बेलाको सानो पतंगी जहाजमा चढेर तिनीहरु कयौं हप्ता कयौं महिना लगाएर तिनीहरु जेरुसलेम आइपुगेका छन्। साथ तिनीहरुले ख्रीष्ट येशूको मृत्यु, उहाँको पुनरुत्थानको बारेमा सुनेका थिए। अचम्मको कामहरु परमेश्वरले गर्नुभएको कामहरुलाई सुनेर तिनीहरु सायद जेरुसलेममा तिनीहरु आइपुगेका थिए। र त्यो दिन पेन्टिकोस्टको दिनमा त्यो अप्पर रुममा तिनीहरु प्रार्थना गरिरहँदा पवित्र आत्मा आउनुहुन्छ अनि तिनीहरु पवित्र आत्माले भरिदछन् र ती भरिनेहरु मध्ये क्रेटका मानिसहरु पनि थिए। अनि यी मानिसहरु चाहिँ पवित्र आत्माले भरिएर तिनीहरु आफ्नो गाउँ क्रेटमा फर्केर गए। तपाईले याद गर्नुभयो, हामीले यो कुरा बुझ्न आवश्यक छ, कजना पवित्र आत्माले भरिएर कजना मान्छे चाहिँ हराउँछ, तर पवित्र आत्माले भरिएर यी चेलाहरु चाहिँ ख्रीष्टको सुसमाचार बोकेर तिनीहरु चाहिँ आफ्नो गाउँ फर्केर गए। अनि दाजुभाइ दिदीबहिनी एउटा अद्भुत काम परमेश्वर तिनीहरूको जीवनबाट गर्नुभयो। अनि पवित्र आत्माले भरिएका मान्छेहरू सुसमाचार बोकेर, प्रेरित 1:8 मा भनिएको थियो तिमीले पवित्र आत्मा आउनुभयो तिमीले मेरो शक्ति पाउनेछ। अनि त्यो शक्ति, त्यो डुनामिस चाहिँ ख्रीष्टको निम्ति साक्षी हुनको लागि, नेपालीमा चाहिँ गवाई भन्ने शब्द छ, अंग्रेजीमा हेऱ्यो भने चाहिँ त्यसको शाब्दिक भाषामा ग्रीकमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ मार्टियर भन्ने शब्द हो, तिमीहरू मेरो लागि शहीद हुनेछौ। जब येशूले प्रेरित 1:8 भन्नुभयो पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाई हुनेछौ। चेलाले यो जब यो वचन येशूले भन्नुभयो चेलाले बुझे तिमी मेरो लागि शहीद पनि हुनेछौ। खाली साक्षी भनेको चाहिँ प्रचार गर्नु मात्र होइन, तर ख्रीष्टको निम्ति सुसमाचार खातिर तिमीहरू बलिदान पनि हुनेछौ। अनि हामी सबैलाई थाहा छ यूहन्ना बाहेक प्राय सबै येशूका चेलाहरू शहीद भए। अब यहुदा इस्करियोत बाहेक तपाईले हेर्नुहुन्छ के एक्सेप्सनहरू छन्, तर प्राय सबै यसको चेलाहरू चाहिँ शहीद भए। के को लागि? ख्रीष्टको सुसमाचारको लागि। तपाईले याद गर्नुहुन्छ त्यस पछाडी क्रेटमा मण्डली सुरु हुँदछ अनि यो मण्डली परमेश्वरले वृद्धि गर्नुभयो। क्रेट तपाईले हेर्दा सानो टापु देखे तापनि 100 वटा भन्दा बढी सहरहरू मिलेर बनेको त्यो टापु थियो। तपाईले स्क्रिनमा गएर भरे गुगलमा गएर हेर्नुहोस् आजको मोडर्न क्रेट र त्यो बेलाको क्रेट तपाईले हेर्नु भने अहिले गुगलमा हेर्न सक्नुहुन्छ। तर त्यो बेला पनि जुन बेला पाउलले तीतसलाई त्यहाँ पठाएका थिए त्यो बेला पनि यो सहर एकदम, यो टापु एकदम ठुलो थियो। तपाईलाई थाहा छ जुनसुकै देशहरू संसारमा जो समुद्री तटमा अवस्थित छन् अथवा समुद्रको किनारामा स्थापित भएका प्राय सहरहरू चाहिँ तपाईले हेर्नु त्यो औद्योगिक सहरहरू, व्यापारको सहरको रूपमा देख्नुहुन्छ। चाहे त्यो जापान होस्, चाहे त्यो साउथ कोरिया होस्, चाहे त्यो हङकङ होस्, चाहे सिङ्गापुर होस्, संसारका टापुमा भएका, चाहे त्यो तपाईले याद गर्नुहुन्छ अहिलेको अब हवाई तपाईले हेर्नुहुन्छ अमेरिकाको एउटा टापु हवाई हेर्नु भने संसारमा विकसित देशहरू, आर्थिक समृद्धि भएको देशहरू, प्राय धेरै देशहरू चाहिँ समुद्री तटमा अवस्थित देशहरू नि छन्। त्यो बेलाको समयमा पाउलको समयमा पनि क्रेट चाहिँ आर्थिक रीतिले उन्नति गर्दै गएको एउटा सहरलाई तपाईले देख्न सक्नुहुन्छ। सुसमाचारले यो सहरलाई भर्दै गयो अनि सुसमाचारद्वारा मण्डली स्थापित भए। पाउलले यो कुरा सुने कि त्यहाँ पनि मण्डली स्थापित भएका छन्, तर पाउलले धेरै कुरा सुनेको मध्ये एउटा कुरा के सुने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो जागृतिको आगोहरू, सुसमाचारको जुन आगो तिनीहरूको जीवनमा थियो त्यो आगो चाहिँ निभ्दै गइरहेको छ भन्ने कुरा पाउलले सुन्दछन्। यसका पाउलले केही समयको लागि तीतसलाई त्यहाँ पठाउँदछन्। 1 अध्यायको 5 पद यसरी लेखिएको छ, यसै कारण मैले तिमीलाई क्रेटमा छोडे पावलले तीतोसलाई भन्छ मैले तिमीलाई क्रेटमा छोडे तिमीले त्यहाँ मैले अरायबोमा जिम तिमीले त्यहाँ गर्नु र अपुरो कुराहरुलाई तिमीले पूरा गर्नु र एल्डर्सहरु तिमीले नियुक्त गर्नु अनि त्यसपछि तपाईले याद गर्नुहुन्छ पावलले तीतोसलाई त्यो शहरमा छोडे र त्यो शहरको तीतोसको मिसन चाहिँ केही समयको लागि थियो अनि पावलको इच्छा यो छ कि तीतोस त्यहाँबाट केही वर्ष बसेपछि उनी त्यहाँबाट फेरि मिशनरी भएर दालमतिया भन्ने ठाउँ अहिलेको चाहिँ इलोरिकन पनि भन्दा अर्को नाम लेखिएको छ भने लेखिएको छ रोमी 15 को 19 पद जो अहिलेको युगोस्लोभाकिया पर्दछ पावलले तीतोसलाई चाहिँ मिशनरीको रूपमा त्यहाँ पठाउन चाहिरहेका छन् हुन त आजको समयमा मिशनरी भएर जान चाहने मान्छेहरुको ठूलो कमी खडेरी पनि छ सुसमाचारको लागि मिशनरी भएर जाने मान्छेहरु आज पाइँदैन मलाई थाहा छ अब नेपाली भाषीहरु जो यहाँ तपाई हुनुहुन्छ तपाईले आफ्नो कति जना मानिसलाई मिशनरीको लागि तयार गर्नुहुन्छ पावलले जसलाई उनको कन्ट्याक्टमा भएको मानिसहरु थिए पावलसँग सम्बन्ध जोडिएका मानिसहरु प्राय सबै मिशनरीको रूपमा सेवाकाईको निम्ति सुसमाचारको खातिर निस्केको हामी देख्दछौं तीतोस भित्र परमेश्वरले यस्तो बोझ हालिदिनुहुन्छ कि उनी क्रेटमा गएर त्यहाँ केही समयको लागि प्रभुको राज्य फैलाउनको लागि र त्यहाँका मण्डलीहरुलाई जागृतिमा ल्याउनको लागि पावलले तीतोसलाई त्यो शहरमा छोडिदिन्छन् अनि यो शहरको बारेमा तपाईले एक अध्यायमा पढ्नु चाहिँ हिस्टोरिकली थुप्रै फ्याक्टहरु त्यो शहरको बारेमा तपाईले पढ्न सक्नुहुन्छ ऐतिहासिक पृष्ठभूमिहरु भौगोलिक राजनीतिक र धार्मिक पृष्ठभूमि तपाईले हेर्न सक्नुहुन्छ तर सबैभन्दा मुख्य गरी हामीले हेर्न पर्ने कुरा चाहिँ 1:10 पदमा छ किनकि त्यहाँका मानिसहरु अरूको अधीनतामा नबस्ने बगबादी र छलीहरु छन् भनेर त्यहाँ लेख्दछ यिनीको मुख बन्द गर्नुपर्छ 11 पदमा पावलले लेख्दछ किनकि तिनीहरु निज लाभको निम्ति सारा परिवारलाई तिनीहरु ध्वस्त बनाइरहेका छन् ती मानिसहरुले अनि त्यसपछि पावलले 12 पदमा यसरी लेख्दछ कि त्यहाँको त्यही क्रेटको एकजना अगमवक्ताले यसरी भनेका छन् क्रेटका मानिसहरु सधैँ झूट बोल्ने दुष्ट पशुहरु र अल्छे घिचुवाहरु छन् इन्भर्टेड कमा भित्र पावलले लेखेको छ त्यो चाहिँ अगमवक्ताले त्यहीको लोकल क्रेटको अगमवक्ताले भनेको कि क्रेटका मानिसहरु सधैँ झूट बोल्ने अलवेज लायर झूट बोल्ने मात्र होइन तर सधैँ झूट बोल्ने अनि पशु भनेको भन्ने बित्तिकै तपाईलाई थाहा छ कुनै पनि नैतिकतामा नजिउने मान्छेलाई पशु भन्छ तर त्यसको अगाडि पावलले त्यहाँको अगमवक्ताले भन्दछन् कि त्यो चाहिँ दुष्ट पशुहरु थिए अगाडि चाहिँ अंग्रेजी वाइल्ड बीस्ट क्रेटका मान्छेहरु चाहिँ वाइल्ड बीस्ट दुष्ट पशुहरु थिए र तपाईले हेर्नु चाहिँ अल्छे अनि घिचुवाहरु थिए भन्छ तपाईले कल्पना गर्नुहुन्छ त्यहाँको मान्छेहरु तपाईलाई कुनै मान्छेले आएर के साह्रो घिचुवा भएको भन्नु भने तपाईले कहिले भन्नुहुन्न धन्यवाद भाइ मलाई घिचुवा भन्नु भएको लागि कोही पनि मान्छे खुसी हुँदैन तपाई रिसाउनुहुन्छ पक्कै पनि तर त्यहीको अगमवक्ताले त्यहीको मानिसको बारेमा के गवाई दिदैछन् यहाँका मान्छेहरु चाहिँ अल्छे घिचुवाहरु छन् वाइल्ड बीस्ट दुष्ट पशुहरु छन् नैतिकहीन भएर यो शहर गइरहेको थियो यसको अर्थ यही नै थियो कि यो शहर चाहिँ अब कुनै आशा थिएन यति धेरै भद्रगोल भएको शहर नैतिकतामा पतन हुँदै गएको शहरको रूपमा हामी त्यो बेला क्रेटमा देख्दछौं पावलले यो शहरमा सुसमाचार बोकेर जानको लागि यो शहरमा परमेश्वरको राज्यको निम्ति काम गर्नलाई एउटा जवान केटालाई पावलले क्रेटमा तीतोसलाई छोड्दछ अनि पावल यो कुरा विश्वास गर्दछ कि यो केटोले जवान मानिसले त्यो शहरमा ठूलो रूपान्तरण ल्याउनेछ परिवर्तन ल्याउनेछ अनि दाजुभाइ दिदीबहिनी आजको जवानहरु के तपाईको मण्डलीको पास्टरले तपाईलाई विश्वास गर्न सक्नुहुन्छ किनकि तपाईको र मेरो जीवनमा देखिने चरित्रद्वारा तपाईले मैले जिएको जीवनद्वारा पास्टरले चिन्ने कुरा एज अ पास्टरको रूपमा भनौं एज अ एउटा मेन्टरको रूपमा पावलले तीतोसको जीवनलाई देख्दछन् कि यो मान्छे चाहिँ क्यापेबल मान्छे हो यो मान्छेले त्यो शहरमा जागृति ल्याउन सक्नेछ एउटा मानिसद्वारा परमेश्वरले अद्भुत कामहरु गर्न सक्नुहुन्छ अनि पावलले त्यो कुरालाई विश्वास गर्छ त्यो विश्वास गर्ने आधार चाहिँ 11 पद हो आउनुस् हामी 2:11 पढ्ने छौं किनकि सबै मानिसहरुको मुक्तिको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ जसले सबै हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरु त्याग्न संसारमा संयमी सोझो र भक्त भएर जीवन यापन गर्नलाई तालिम दिदछ पावलले के भन्दैछ भन्दाखेरि चाहिँ यस संसारमा त्यहाँको मानिसहरुले त्यहीको अगमवक्ताले यो कुरा विश्वास गर्न सकेको छैन कि यो शहर परिवर्तन हुन्छ होला त्यो शहरको कुनै पनि आशाको ढोकाहरु बन्द भएको बेलामा पावलले यसो भन्दछ किनकि हामीलाई परमेश्वरको अनुग्रह प्रकट भएको छ अनुग्रहको सुसमाचार प्रकट भएको छ जसले मानिसहरुको जीवनलाई परिवर्तन गर्न सक्नेछ अघि हामीले गवाई सुन्दै थियौं हामी यो कुरा विश्वास गर्नु आवश्यक छ कि अनुग्रहको सुसमाचारले ख्रीष्टको सुसमाचारले जसले तपाईहरु मेरो जीवन परिवर्तन गर्यो अनि यही सुसमाचारले ती मानिसको जीवन पनि परिवर्तन गर्नेछ जबसम्म यो कुरालाई हामी विश्वास गर्दैनौं तबसम्म हामीले सुसमाचार प्रचार गर्न सक्दैनौं किनकि पहिलो कुरा चाहिँ सुसमाचार प्रतिको हाम्रो विश्वास हुन आवश्यक छ। यसो पावलले तीतसलाई के भन्दछ भने चाहिँ तीतस तिमी त्यहाँ सेवकाईको लागि गइरहेका छौ, तीतस तिमी त्यहाँ जागृतिको निम्ति त्यहाँ काम गर्न गइरहेका छौ। तर पावलले समझ तीतस तिमीले यो कुरालाई विश्वास गर्नुपर्छ कि अनुग्रहको सुसमाचार जो परमेश्वरले प्रकट गर्नुभयो त्यसले यस संसारका मानिसहरूलाई सम्यमी हुनलाई, सांसारिक तृष्णाहरू त्याग्न, यस संसारमा सोझ र भक्त भएर ख्रीष्टको निम्ति जीवन यापन गर्नको निम्ति सक्षम तुल्याउनेछ। दाजुभाइ दिदीबहिनीहरू, सुसमाचारमा शक्ति छ जसले तपाईहरु मेरो जीवन बदल्यो, त्यही सुसमाचारले त्यो शहरलाई पनि बदल्नेछ भन्ने कुरालाई पावलले तीतसलाई यो कुरामा एस्युरेन्स गराउन चाहन्छन्। किनकि तीतसले जबसम्म यो कुरालाई विश्वास गर्दैन तबसम्म पावल तीतसले त्यो शहरमा सेवाकाई गर्न सक्दैन। अनि दाजुभाइ दिदीबहिनीहरू, अघि पनि हामी कोठामा कुरा गर्दै सिन्सिनेटीमा जति नेपाली भाषीहरू यहाँ छन् सुसमाचार पुर्याउनको लागि, ख्रीष्टको सुसमाचार त्यहाँ लैजानको लागि पहिलो कुरा चाहिँ हामी आफैले लिडर्सले त्यो कुरालाई विश्वास गरेको हुनुपर्दछ कि परमेश्वरले उहाँको सुसमाचारद्वारा तिनीको जीवन परिवर्तन हुनेछ। त्यो पावल होइन जो क्रिस्चियन विरोधी थिए, त्यही पावल होइन क्रिस्चियनलाई मार्नको निम्ति 3 दिन दमस्कसको बाटोमा हिँड्दै थिए। कसरी ख्रीष्टको दर्शनद्वारा, ख्रीष्टको इन्काउन्टरद्वारा जीवन परिवर्तन भएको थियो। अनि त्यही सुसमाचारको शक्ति आज पनि हाम्रो लागि प्राप्य छ। अनि दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि परमेश्वरले काम गर्नुहुन्छ, तर पहिलो कुरा चाहिँ हामीले त्यो सुसमाचारलाई विश्वास गर्नु जरुरी छ। अनि त्यसपछि पावलले यसो भन्दछन्, तीतस तिमीले त्यहाँ सेवकाई गर्नुको लागि म तिमीलाई सिकाउनेछु। अनि पावलले पवित्र आत्माद्वारा यो कुरा लेख्दछन्। अनि त्यो ठाउँमा सेवकाई गर्नको लागि पावललाई थाहा छ कि त्यहाँका मानिसहरू चाहिँ विश्वासीहरू हुन्, त्यो शहरमा मण्डली स्थापित भएका छन्, तर प्रभुलाई विश्वास गर्नेहरू पनि लापरवाही जीवन बिताइरहेका छन्। अनि त्यहाँका मण्डलीहरू पनि परमेश्वरको मिसन सेवकाईदेखि तिनी टाढिँदै गएका छन्। तिनीको आत्मिक दियोहरू निभिरहेको छ, तिनीको विश्वासको दियोहरू, विश्वासको जुन स्तर थियो त्यो घट्दै गइरहेको छ। तिनीहरू आत्मिक रीतिले सुस्ततामा तिनीहरू निधाउँदै गइरहेका छन्। अब तिनीलाई जगाउनु छ, त्यहाँ जागृति ल्याउनु छ, त्यहाँ मण्डलीलाई उठाउनु छ, त्यहाँ नयाँ रीतिले फेरि काम गर्नु परेको छ। त्यो शहरलाई सुसमाचार पुर्याउनको लागि पावल यो कुरा विश्वास गर्छन्, त्यसको लागि चाहिँ मण्डली तयार हुनुपर्दछ। अनि पावल यो कुरा विश्वास गर्छन्, मण्डली तयार हुनुभन्दा अगाडि चाहिँ, मण्डलीभित्र यो कामको निम्ति सुरुवातको काम सुरु गर्नुभन्दा अगाडि पावलले चाहिँ परिवारबाट सुरु गर्नुपर्छ भनिकन पावलले तीतसलाई लेख्दछन्। अनि त्यति मात्र होइन, पावलले यसो भन्दछन्, तीतस सुरु चाहिँ बुवाहरूबाट गर्नुपर्छ। अनि जति नै यहाँ बुवाहरू हुनुहुन्छ, मसँगै दाजुभाइहरू हात उचालिदिनुहुन्छ, मसँगै तपाईँ सबैजना जति दाजुभाइ हुनुहुन्छ, अनि यो वचन तपाईँसँग बोल्दै गर्दा मैले पनि हात उचालेँ किनकि म पनि बुवा भएको कारणले। यो वचन तपाईँसँग बोल्दै गर्दा परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, अनि यो वचनले मलाई पनि भनिरहेको छ, म मेरो लागि प्रचार गर्दैछु। अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो शहरमा परिवर्तन ल्याउनको लागि, त्यो शहरमा जागृति ल्याउनको लागि, मण्डलीमा परमेश्वरले नयाँ रीतिले काम गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ पावलले तीतसलाई त्यो प्रकाश दिँदछन्। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले बुवाहरूलाई सिकाउनु, पहिला बुवाहरूबाट। नेपालीमा वृद्ध मानिस भनेर लेखेको छ अथवा परिपक्व मानिस भनेर पनि हामी भन्न सक्छौँ। यसकारण प्रियहरू, सुसमाचारको लागि, जागृतिको लागि, नयाँ रीतिले मण्डलीमा केही नयाँ काम हुनको लागि चाहिँ प्रिय तपाईँहरू मैले गर्नुपर्ने पहिलो कदम चाहिँ पावलले भन्दछ तिमीले बुवालाई गएर सिकाउनु। किनकि जागृतिको कामहरू, परिवार उठ्नको लागि, मण्डली माथि उठ्नको लागि पहिलो शिक्षा चाहिँ बुवाहरूबाट सुरु गर्नुपर्दछ। सायद कतिजनाको मण्डलीहरूमा तपाईँको बुवाहरूको सेवा पनि होला, धेरै मण्डलीमा आमा सेवा चाहिँ हुन्छ, बुवा सेवा चाहिँ हुँदैन। यसको अब हामीले बुवा सेवा पनि सुरु गर्नुपर्ने हो कि हामीले काठमाडौँमा सुरु गर्यौँ बुवाहरूको सेवा, किनकि आमाहरू चाहिँ आत्मिक रीतिले अगाडि बढिसक्यो, बाउ चाहिँ 3 किलोमिटर पछाडि छ। अनि बाउले पछ्याउनु सकेको छैन आमालाई, सङ्गति जानुमा आमा अगाडि छ, बाउ पछाडि छ, किनकि सबै काम आमाले गरिरहेछ। तर परमेश्वर यसो भन्नुहुन्छ, पावलद्वारा यो प्रकाश दिनुहुन्छ कि त्यो मण्डलीलाई जागृत गर्नको लागि, त्यो सहरमा नयाँ रीतिले काम गर्नको लागि बुवाहरू जागृत हुनुपर्छ पहिला। किनकि बाइबलले भन्छ श्रीमान चाहिँ पत्नीको शिर हो, परिवारको शिर भएको कारणले गर्दाखेरि चाहिँ बुवाहरू चाहिँ जागृत हुनु जरुरी छ। मैले आमाहरूको विषय म आउनेछु, आमाहरू तपाईँ निराश हुनुपर्ने कुनै कारण छैन, तर म बुवाहरूसँग पहिला कुरा गर्नुपर्ने हुन्छ। म पनि बुवा भएको कारणले गर्दा चाहिँ जागृति मण्डलीमा किन आएन भनेर धेरैजनाले कुरा गरिरहन्छ। कतिजना बुवाहरू एउटा सम्मेलनपछि अर्को सम्मेलन कुदिरहेछ किनकि जागृति आएको छैन, हाम्रो मण्डलीमा जागृति छैन। पावलले भन्छ जागृति चाहिँ मण्डलीमा पहिला आउने होइन, मण्डलीभन्दा घरमा पहिला जागृति आउनुपर्छ। अनि प्रियहरू, जागृतिको आगो चाहिँ घरबाट सल्किनुपर्छ। अनि आज धेरैजना मान्छे सम्मेलनपछि सम्मेलन कुदिरहेको छ। अनि म फायर सम्मेलनमा जान नजानुस् भन्दिन, जानुस् फायर सम्मेलन, जानैपर्छ बेलामा जानुस्, तर मेरो विश्वास यो पनि हो परमेश्वरको वचनको प्रकाश यही नै हो। तर जागृति चाहिँ बुवाहरूबाट आउनुपर्छ, जागृति चाहिँ घरबाट सुरु हुनुपर्छ। मण्डलीले किन मलाई जागृति गर्न, मेरो पास्टरले मलाई कस किन हाम्रो मण्डलीमा जागृति, धेरैजना मण्डलीमा जागृति किन छैन भनिरहेछ, तर परमेश्वर सोध्नुहुन्छ तिम्रो घरमा चाहिँ जागृति छ भने। बुवाहरू तपाईँ जागृति हुनुहुन्छ। 1962 मा अमेरिकाबाट जब प्रार्थना हटाइयो, स्कुलबाट प्रार्थना हटाइयो, धेरैजना मण्डलीले गएर उहाँ सिनेटमा गएर सोधेका थिए, होइन सोधेका थिए, त्यसले पोलिटिकल लिडर्सलाई सोधेका थिए तपाईँहरूले किन यत्रो हुँदै आउँदै गरेको स्कुलमा हुने प्रार्थनालाई किन हटाउनु भयो। 1962 मा अमेरिकाको स्कुलबाट प्रार्थना हटाइयो, प्रभुको प्रार्थना, ए हाम्रो स्वर्गमा बस्ने पिता तपाईँको नाउँ पवित्र गरियोस् भन्ने यो प्रार्थना चाहिँ स्कुलमा थियो, तर अचानक स्कुलबाट हटाइयो। अनि धेरैजनाले प्रश्न सोधे स्कुलबाट हाम्रो प्रभुको प्रार्थना किन हटाउनु भयो। अनि एकजना राजनीतिक नेताले यसो भनेका थिए, तपाईँले हामीलाई सोध्नुहुन्छ हामीले किन स्कुलबाट प्रार्थना हटायौँ, तर एउटा कुरा तिमीले बुझिराख, तिमीले पहिला आफ्नो घरबाट प्रार्थना हटायौ। दाजुभाइ दिदीबहिनीहरू, स्कुल सरकारले स्कुलबाट प्रार्थना हटायौँ केही छैन, तर घरको प्रार्थना चाहिँ यदि बनिरह्यो भने जागृतिको आगो बलिनै रहनेछ। दाजुभाइ दिदीबहिनीहरू, हामी असल सरकार र सुशासनको निम्ति प्रार्थना गर्छ। हामी नेपालमा छौँ, नेपालमा राजनीतिक थुप्रै अप्स एन्ड डाउनहरू छ, थुप्रै विरोधाभास हुने कुराहरू नेपालमा भइरहेछ, राजनीतिक अस्थिरताहरू हामी देखिराखेका छौँ। तर एउटा कुरा म विश्वास गर्छु, जस्तोसुकै सरकार नेपालमा आए पनि, जस्तोसुकै सरकार अमेरिकामा आए पनि, कुनै पनि सरकारले हाम्रो नानीहरू चाहिँ हेर्दैन। हेर्नु चाहिँ हामी आमा र बाउले नै हेर्नुपर्छ। यसकारण असल सरकारको लागि प्रार्थना गर्नु जरुरी छ। तर म यो कुरा विश्वास गर्छु, जुनसुकै सरकार आए पनि हाम्रा नानीहरू हुर्काउने काम आमा र बुवालाई नै गर्नुपर्छ। तपाईँले राम्रो स्कुल आफ्नो कम्युनिटीमा खोज्दै हुनुहुन्छ होला, असल टिचर्सको लागि तपाईँले सोच्दै हुनुहुन्छ होला, राम्रो कुरा हो, तर प्रियहरू, नानी हुर्काउने काम तिनीहरूले गर्दैनन्, किनकि ती नानी हुर्काउने काम तपाईँलाई मैले नै गर्नुपर्छ। हाम्रा बुवाहरू, तपाईँ र मलाई परमेश्वरले ठुलो जिम्मेवारी सुम्पर्नु भएको छ। यसकारण बुवाहरू हामी जागृत हुनु जरुरी छ, किन परमेश्वरले यो प्रकाश तीतसलाई लेख्नु हुँदछ पावलद्वारा। अनि पावलले लेख्छ, तीतस तिमीले त्यहाँ काम गर्नुको लागि मैले तिमीलाई छोडेको हो, त्यो सहरमा जागृति ल्याउनु पर्छ, किन त्यहाँको अगमवक्ताले हरेस खाएका छन्, त्यो सहरको कुनै आशा छैन, त्यो सहरको कुनै भविष्य छैन, त्यहाँको मण्डलीको कुनै भविष्य छैन, किनकि सबै मानिसहरू के भन्नु नैतिकहीन भएर ओह्रालो लागिरहेका छन्, यो सहरको कुनै आशा छैन। अनि तपाईँले याद गर्नुभयो 1:13 पावलले यसरी भन्दछ, यो गवाई साँचो हो। पावल आफैले डिक्लेयर गर्छ, जब 12 त्यहाँको अगमवक्ताले भनेको कुरालाई पावलले 13 यसो भन्दछ, यो गवाई साँचो हो, त्यसकारण त्यो मानिसलाई तिमीले कडासँग हप्काऊ। तर पावलले त्यस पछाडि भन्दछ, अब जागृति चाहिँ घरबाट सुरु हुनुपर्छ, अनि त्यो जागृतिको लागि चाहिँ बुवाहरूबाट सुरु गर्नुपर्दछ। अनि आज जति नै बुवाहरू हुनुहुन्छ, म तपाईँसँग यो कुरा बताउन चाहन्छु, हामी मण्डलीमा जागृति किन आएन भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। जागृति एक्चुअली विभिन्न ठाउँबाट जागृति आयो भने धेरैजना जागृतिको बारेमा हामीले किताब लेख्दैछौँ, फलाउनु ठाउँबाट क्यालिफोर्नियाबाट जागृति आयो र टोरन्टोबाट जागृति आयो, अब त्यहाँबाट आयो। हामीले इतिहास पढ्ने मात्र होइन, अब जागृतिको लागि हामीले पहल गर्नुपर्छ। अनि त्यो जागृति चाहिँ परमेश्वर चाहनुहुन्छ हाम्रो घरबाट आउनुपर्छ, हाम्रो परिवारबाट। अब टोरन्टो ब्लेसिङ्स मात्रै पर्खेर हुँदैन, टोरन्टो ब्लेसिङ फेरि हुँदैन, त्यो ब्लेसिङ्स चाहिँ हाम्रो घरबाट सुरु गरेको परमेश्वर चाहनुहुन्छ। यसका धेरैजना चाहिँ टोरन्टो ब्लेसिङ पढेर हामी बसिरहेछौँ, इतिहासमा भएको घटनालाई पेन्टिकोसको दिनलाई हामी पढेर बसिरहेछौँ, तर प्रियहरू जागृति आज परमेश्वरले गर्नुहुन्छ, तर त्यो जागृतिको लागि सुरुवात चाहिँ हामीले घरबाट सुरु गर्नुपर्दछ। परमेश्वरको आत्माले यही कुरा लेख्नु हुँदछ, यसकारण त्यो जागृतिको लागि चाहिँ बुवाहरूबाट सुरु गर्नुपर्दछ। पहिलो कुरा चाहिँ पावलले भन्दछन्, तिमीले बुवालाई सिकाउनु, के सिकाउनु, अनि बुवाहरू चाहिँ संयमी हुन सिकाउनु, रिसलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, अङ्ग्रेजीमा सोबर माइन्डेड भनेर लेखेको रहेछ। संयमी, रिसलाई नियन्त्रण गर्ने बुवाहरू हुनुपर्दछ। धेरैजनाको परिवारहरूमा धेरैजना नानीले प्रभुलाई पछ्याउन नसकेको कारण चाहिँ यही नै, किनकि बुवाहरू अनियन्त्रित भएको कारणले, बुवाहरू अनियन्त्रित छन्, बुवाहरू संयमी हुन सकेका छैनन्। धेरैजना बुवाहरू एकदम रिसाहा छन्। बुवाहरू तपाईँ त्यो बुवामा पढ्नुहुन्छ कि कहिलेजना श्रीमान एकदम रिसा श्रीमान छ, श्रीमती केही भन्यो कि झनक्कै रिसाल्छ, एकदम छिटो रिसाउने, रातो पिरो हुने। कतिजनाले त श्रीमती थुक निकाल्दै पनि बोल्छ, अन्न रातो पिरो भएर कतिजना दारा पनि किटेको मैले देखेको छु नि। हाम्रो मण्डली एकजना भाइहरू त भित्ता हिर्काउने भाइ, त्यो पनि बक्सिङले होइन, निदाले टाउको हिर्काउने, निदाले चाहिँ भुइँ के अरे भित्ता हिर्काउने भाइ, के भो भाइ यत्रो टुटुको उठेछ भनेको श्रीमतीले रिस उठाएर भित्ता हेर्का गरे। प्रियहरु, श्रीमतीले केमा रिस उठायो भनेर भित्ता ठोकेर त हुँदैन त, टुटुको पुट्छ त। भएको आधा किलो एक पाउ दिमाग पनि खुसिन्छ त, कहाँ भित्ता ठोकेर हुन्छ। परमेश्वरले बुद्धि दिनु भएको छैन हामीलाई। धेरैजना परिवारहरू ध्वस्त भएका छन् किनकि श्रीमानले आफ्नो रिसलाई नियन्त्रण गर्न नसकेको कारणले। यसको बाइबलले यसो भन्छ एफिसीको 6:4 मा, आफ्नो छोराछोरीलाई रिस नउठा भनेर लेखेको छ। बुवाहरू कति बुवाहरूले आफ्नो छोराछोरीलाई रिस उठाउँछ, गर्न नसक्ने प्रतिज्ञाहरू गर्छ, पुरा गर्दैन, नानीलाई बिना बताउ कुट्छ, नानीको गल्ती हुँदैन। प्रियहरू, धेरैचोटि हाम्रो परिवारहरू ध्वस्त भएको कारण चाहिँ श्रीमानको रिसको कारणले। यसकारण कसैले यसरी भनेका छन्, युद्धले संसारमा जति मान्छे मार्यो त्योभन्दा धेरै मान्छेहरू मरेको कारण चाहिँ रिसको कारणले हो। तपाईँलाई थाहा छ हिटलरले लाखौं यहुदीलाई मार्यो, तपाईँलाई थाहा छ, एउटै कारण रिसको कारणले। ज्युजलाई मार्ने एउटै कारण चाहिँ रिसको कारणले हो। आज धेरै परिवारहरू ध्वस्त भएको कारण चाहिँ रिसलाई नियन्त्रण गर्न नसकेको कारणले हो। यसको बाइबलले भन्छ तिमीहरू संयमी हुनुपर्दछ, सोबर माइन्डेड, आफूलाई संयमतामा राख। यसको पवित्र आत्माको फलमा 9 वटा कुरा लेखिएको छ अनि त्यसमध्ये संयमता पनि लेखिएको छ। आफूलाई नियन्त्रण गर्न सक्ने हुनु जरुरी छ। धेरैजना सायद श्रीमतीलाई जीवनमा पिट्नु भएको होला तपाईँलाई। म हात उचाल्नुहोस् भन्दिनँ अहिले तपाईँलाई म शर्म पार्नु चाहदिनँ यहाँ यो भवनमा, पवित्र भवनमा। तर एउटा कुरा म भन्न चाहन्छु, आज बेलुका गएर श्रीमतीलाई सरी चाहिँ भन्नुहोस्, मैले जिन्दगीमा कुनै दिन तिमीलाई हात उठाएँ, म त्यो बेला अबुझ थिएँ, म मूर्ख थिएँ, मैले मूर्खतामा यो हात उचालेँ, मलाई माफ गर। श्रीमतीलाई कुर्सीमा राख्नुहोस् अनि तपाईँ दुवै घुँडा टेकेर श्रीमतीलाई हेरेर भन्नुपर्ने हुन्छ, त्यो पनि त्यसो गर्नु पऱ्यो। श्रीमतीलाई भुइँमा नहालेर नभन्नुहोस्, यसो भन्नु हुन्छ, गाह्रो हुन्छ। त्यसो कहिले पनि गर्नु हुँदैन, झुक्केर पनि। यो हात चाहिँ आफ्नो परिवारको सुरक्षाको लागि परमेश्वरले दिनुभएको हो। यो हात चाहिँ परिवारलाई आशिष दिनको लागि परमेश्वरले बनाउनु भएको, कुट्नको लागि होइन। यसमा नानीलाई पनि नकुट्नु भन्छ, नाङ्गो हातले कहिले नकुट्नु भन्छ। साइकोलोजिस्टहरूले तपाईँले हेर्नुभयो भने चाहिँ नानीलाई चाहिँ सानो लौरोले पिट्नु भन्छ, सिर्कनाले, तर हातले कहिले नपिट्नु भन्छ। तपाईँले त्यो 5 वर्षको नानीलाई छ नि, छोरीलाई एक झापड दिनुहोस् त, कतिजनाको बानी हुन्छ नि, झडाम्मै भन्ने नेपालीमा छ, एक झापड गालामा हिर्काउनुहोस् अनि आऊ छोरी भन्नुहोस्, आउँदैन। अघि त्यो ध्याब्रे हातले दिएको हो नि त, नानीले हेरिरहेको हुन्छ। यसका प्रियहरू, हाम्रो संयमतालाई हामीले अपनाउनु आवश्यक छ। परिवारमा एज श्रीमान कतिवटा मन नपर्ने कुराहरू हुन्छ वैवाहिक जीवनभित्र, हाम्रो पति पत्नीको सम्बन्धभित्र। नानीले कोही कोहीलाई गल्ती गर्दछन्, तर संयमता हामीले अपनाउनु पर्दछ। एज अ पास्टरहरू हाम्रो मण्डलीको जसले गल्ती गर्छन्, संयमता अपनाउनु आवश्यक छ। एकजनाले मलाई भन्नुभएको थियो, एकजना विश्वासीलाई ट्रेनिङमा बोलाएको, उहाँ ट्रेनिङ डिरेक्टर हुनुहुन्थ्यो। विश्वासी भाइले मानेन रे, ढोका चुकुल लगाएर दिएको, त्यसो भने त ठिक भयो भन्ने। चुकुल लगाएर अब खेल्छ छैन, लु आइज खेलौँ, पास्टरले विश्वासीलाई भनेको, लु खेलौँ 1-1 खेलौँ भने, 1-1 खेल। त बाहिर गएर त्यो ट्रेनिङ सेन्टरमा दादागिरी बन्छ छैन, लु त 1 म 1 सिङ्गल खेलौँ भनेर पास्टरले ढोका थुनेर दिएको अरे दनक। दाजुभाइ दिदीबहिनी, हाम्रो संयमतालाई हामीले अपनाउनु जरुरी छ। धेरै परिवारहरू ध्वस्त भएको कारण यही नै हो, हाम्रो संयमताको अभावमा धेरै परिवारहरू डिभोर्स भएका छन्। धेरैजनाले श्रीमानमा त्यो संयमता देख्दैन, जहिले पनि आक्रोशित श्रीमान, एउटा श्रीमानलाई एउटा साथीको रूपमा, एउटा मित्रको रूपमा देख्दैनन्, एउटा प्रेमिलो श्रीमान र एउटा प्रेमिलो बुवाको रूपमा देख्दैनन्, तर एउटा रिसलाई नियन्त्रण गर्न नसक्ने एउटा रिसा श्रीमानको रूपमा देख्दछन्। यसमा प्रियहरू, पावलले भन्छ तीतस तिमीले बुवालाई सिकाउनु कि तिनीले आफ्नो परिवारबाट सुरु गरून् जागृति, अनि त्यो पनि संयमताद्वारा सुरु गरून्। अनि दोस्रो कुरा चाहिँ गम्भीर भनेर लेखेको छ नेपालीमा, त्यसको अर्थ वर्दी अफ रेस्पेक्ट, आदरको योग्य जीवन जिउनु। एज अ बुवा हाम्रो घरमा हामी आदरको योग्य जीवन जिउनु खाँचो छ। हामीले बोल्दा होस्, हामीले जिउँदा होस्, नानीको अगाडि हामी आदरको जीवन जिउनु जरुरी छ। जे पाए त्यही बोल्दै हिँड्नु हुँदैन। नानीले के भन्छ, मेरो बाउ त फिस भएको छ भन्छ। मेरो बाउले के बोल्छ थाहा नै छैन, ए अस्ति हावा दियो मेरो बाउले। तपाईँ र मलाई हाम्रो नानीले के भन्छ एज अ बुवा, एज अ ड्याडी, एज अ श्रीमानहरू? के हाम्रो श्रीमतीले हामीलाई विश्वास गर्छ, मेरो श्रीमान साँच्चै सबै कुरामा उहाँ गम्भीर हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ? त्यो जीवन हामीले जिउनु जरुरी छ घरमा। नत्र नानीले हामीलाई चाहिँ, नेपालीमा उसले हाम्रो पूर्वतिर त हाउडी भन्छ कि, हाउडी भन्ने बुझ्नुहुन्छ नि, हावा कुरा गर्दै हिँड्ने, मैले चन्द्रमामा अलिकति मात्रै नपुगेको नि भन्नु के भन्छ, पत्ता हुँदैन नि, कहिले पुग्यौ तिमी चन्द्रमामा? हैन म गको नि हो नि रकेटमा गको हो नि तर सपनामा पो रहेछ भन्नु के हुन्छ तपाई हो त्यस्तो जोक नानीसँग एउटा हावा हावा कुरा गर्नुस् त नानीले पत्याउँदैन अर्को जरी तपाई नि लन्डन पुगेर आएकै हो तर पत्याउँदैन नानीले बुझ्नु भयो भने मेरो बाउले एकदम हावा बोल्छ कुरा के कुरा गर्छ थाहा नै छैन यसको प्रियहरू बाइबलले भन्छ तिमीहरू गम्भीर हौ तिम्रो आदरको योग्य जीवन बिताउनु त्यस्तो कुरा चाहिँ समझदार भनेछ सेल्फ कन्ट्रोल अनि पवित्र आत्माको फल भित्र नौटा भित्रमा चाहिँ सेल्फ कन्ट्रोल पनि राखेको छ त्यो चाहिँ हो समझदार भनेर नेपालीमा लेखेको रहेछ सेल्फ कन्ट्रोल भनेको चाहिँ रक्सीले नमातेको भनेको ग्रीकको अनुवाद चाहिँ रक्सीले मातेको मान्छे कहिले पनि त्यो चाहिँ कहिले पनि समझदार हुँदैन रक्सीले मातेको मान्छे जहिले अस्थिर हुन्छ हाम्रो जीवन चाहिँ अस्थिर हुनु हुँदैन हाम्रो जीवन चाहिँ स्थिर जीवन हुनु पर्दछ अनियन्त्रित लापरे जीवन छाडा जीवन जिएर हिँड्ने बुवाहरू कहिले पनि नानीले हामीलाई विश्वास गर्न सक्दैन मैले योभन्दा अघिल्लोचोटि कोलम्बसमा आउँदाखेरि मैले एकजना पास्टर यहाँले हामीले एकजना भाइको विषयमा प्रार्थना गर्न लानुभयो अनि बहिनीलाई भेट्यौँ के भयो भनेको मेरो बुढोले त रक्सी खाएर नानीहरू सबै लगिदियो अरे यहाँ त रक्सी खाँदा पनि नानी सरकारले लाँदो रहेछ चारजना नानीहरू चारवटा मान्छेले लगेछ एउटा कालीले लग्यो कहिले भन्दै थियो एउटा गोरेले लग्यो एउटा कसले लग्यो स्पेनिसले लग्यो मेरा चारवटा नानीहरू लगिदियो अब फेरि तिनीलाई कहिले देख्न सक्दिनँ प्रार्थना गरिदिनु मेरो नानीलाई भेटाउन सकौँ भनेर दाजुभाइ दिदीबहिनीहरू बुवा चाहिँ रक्सी खाएर अनियन्त्रित भएको कारणले आज धेरै परिवारहरू लथालिङ्ग भएका छन् अनि म अविश्वासी व्यक्तिको कुरा गरेको होइन विश्वासी व्यक्ति रक्सीको कुलतमा फसेर तिनले आफ्ना नानीहरू गुमाएका छन् दाजुभाइ दिदीबहिनीहरू बाइबलले यसो भन्छ बुवाहरू जागृति आउनेछ मण्डलीमा जागृति आउनेछ राष्ट्रमा जागृति आउनेछ तर त्यो सुरुवात चाहिँ बुवाहरूबाट गर्नुपर्छ जब बुवाहरू रक्सी खाएर मातेर हिँड्छ कसरी जागृति आउँछ घरमा नानीले कसरी विश्वास गर्न सक्छ र यसको सेल्फ कन्ट्रोल आफूलाई बसमा राख्न सक्नु ठुलो कुरा हो यसको सहरलाई कब्जा गर्नुभन्दा पनि होइन आफ्नो रिसलाई कब्जा गर्न सक्नु चाहिँ ठुलो कुरा भन्छ सोलोमनले आफूलाई नियन्त्रण गर्न सक्नु चौथो कुरा समयको कारणले दृढ विश्वास अङ्ग्रेजीमा चाहिँ साउन्ड इन फेथ भनेर लेखेको छ विश्वासमा बलियो हुनुपर्छ नेपालीमा चाहिँ पक्का भनेर लेखेको छ साउन्ड इन फेथ हाम्रो विश्वासमा हामी पक्का हुनुपर्छ बुवाहरू जे कुरा तपाईँले विश्वास गर्नुहुन्छ त्यसलाई तपाईँले दह्रोसँग पक्रिराख्नुहोस् मुक्तिको विषयमा उद्धारको विषयमा सुसमाचारको विषयमा हामीले जे कुरा विश्वास गरेका छौँ मण्डली जाने विषयमा सङ्गतिको विषयमा प्रार्थनाको विषयमा बाइबल पढ्ने विषयमा हामीसँग गहिरो कन्भिक्सन हुनु जरुरी छ ए बाइबल पढे पनि हुन्छ नपढे पनि हुन्छ तपाईले भन्नुस् त नानीको अगाडि एकचोटी आज नपढौं तपाईले त्यो कुरा भन्नु भने नानीले कहिले पनि तपाईलाई विश्वास गर्दैन मण्डली गए पनि हुन्छ नगए पनि हुन्छ भनेर भन्नुभयो भने नानीले अर्को जरी फाइदा उठाइहाल्छ आज नगए पनि हुन्छ भन्छ यसकारण मण्डली जानुपर्छ भन्ने कन्भिक्सन चाहिँ बुवाले नै पकड्नुपर्छ कतिजनाको चाहिँ बानी यस्तो हुन्छ $1 दिएर त चाहिँ सेमा जाला आज काकासँग भनेर आमाबाउ चाहिँ जाँदैन काकासँग पठाउँछ नानीहरूलाई भेटी दिएर पठाउने धेरै आमा बुवा पनि म हाम्रो मण्डलीमा छ नेपालमा दाजुभाइ दिदीबहिनीहरू आफू चाहिँ सेवा नगएर छोराछोरीलाई भेटी दिएर नपठाउनु सेवामा तर प्रियहरू तपाईँलाई मैले नै आफ्नो नानीलाई सङ्गतिमा डोर्याउनुपर्छ मैले धेरै ठाउँ म गवाइदिन्छु मेरो हजुरबुवाले जतिसुकै काम भए पनि सङ्गति भने उहाँले कहिले छोड्नु भएन अनि मेरो बुवालाई त्यही कुरा सिकाउनु भयो हामी त सङ्गति जानुको लागि 2 घन्टा हिँड्नु पर्थ्यो 12 गरे भने ठाउँबाट दमक आउनु पर्थ्यो रथ खोलै खोला हिँडेर आउनु पर्थ्यो अब तपाईँ विन्टरमा त ठिक छ बर्खाको टाइममा रतुवा खोला किनारमा हिँड्नु सजिलो कुरा थिएन 83 मेरो बुवाले साइकल किन्नुभयो त्यस पछाडि 83 साइकल किनेपछि हिरो साइकल त्यो बेला गाउँको सबै मान्छे हेर्नु आएको थियो साइकल हेर्नुलाई हाम्रो घरमा निकै मान्छे भेला भएको थियो अहिले सम्झिँदाखेरि त त्यो फोटो भएको भए चाहिँ मजा हुन्थ्यो होला साइकल हेर्नु आएको हामी 5जना परिवारमा बाबाले त्यो साइकलमा कता कता चढाउनु होला सायद आज फेसबुक भएको भए हामी भाइरल हुने त्यो बेला बुवाले आमा र बुवा हामी 5जना त्यो साइकलमा चढेर हिँडेको हामी भाइरल हुँदैन थियो आज हजुर मेरो विषयमा पास्टरले भनेपछि एक दिनमै हामी 1 मिलियनले हेर्थ्यो होला 7जना मान्छे एउटै साइकलमा चढेर गयो भने त्यो समयहरू थियो जुन समयमा गाडीको सुविधाहरू पनि थिएन तर हाम्रो आमा र बुवाले हामीलाई निरन्तर सेवा लगिराख्नु भयो त्यो बेलाको जस्तो यस्तो चर्च कहाँ हुनु र हामी चर्च हेर्नलाई गएको होइन नि त्यो बेला फ्यान्सी चर्च थिएन हाम्रो चर्च त बाँसले बारेको थियो उतापट्टि गाई म्याउ म्याउ गर्थ्यो होइन गाईले मुवा गर्थ्यो के भन्थ्यो गाई गोरु डुग्रिन्थ्यो उतापट्टि बाख्रा कराउँथ्यो म्यामेर मुमु अब चर्च चाहिँ त्यस्तैमा थियो यता बाँसले बारेको उता गाई उतापट्टि बाख्राहरू उतापट्टि थिए त्यो चर्चले बाँसले बारेको तर हामीले एकदम उत्साहको कुरा थियो चर्च जाने त्यो बेला चाहिँ सन्डे नै चर्च लाग्थ्यो अहिले जस्तो सटरडे थिएन नेपालमा सुरुमा मैले 19 कतितिर कुरा 79 को 78 79 तिर कुरा गरेको तर हामी भोलि चर्च लाग्ने भने चाहिँ आज हामी तयारी हुन्थ्यौं शनिबार हामीले लुगाहरुमा आइरन लाउँथ्यौं त्यो बेला अहिले जस्तो प्यान्ट थिएन हाफ प्यान्ट थियो बाक्लो हाफ प्यान्ट चिप्ली खेल्दा पनि नफाटोस् भनेर त्यस्तो खालको हाफ प्यान्ट थियो बोटो खालको हाफ प्यान्ट त्यो बेलकै हामी आइरन लगाउँथ्यौं अहिले जस्तो इलेक्ट्रिक आइरन थिएन बिजुली थिएन त्यो बेला कोइला हालेर मेरो हजुर बुवाले त्यो बेला मलेसियाबाट ल्याएको त्यो कोइलाको आइरन थियो त्यो लगाएर हामी लाउँथ्यौं पर त्यो भेटी बुवाले हामीलाई कोइन्स दिनुहुन्थ्यो त्यो बेला 25 पैसा ठुलो पैसा थियो झुकेर हामीलाई 1 रुपैयाँ नोट दिनुभयो भने हामी बेलकै आइरन लगाउँथ्यौं त्यो नोटलाई हामी सिधा बनाएर बाइबल चेपमा राखेर हामी चर्च जान्थ्यौं प्रभुलाई चाहिँ सबैभन्दा बेस्ट दिनुपर्छ भनेर हामीले सिक्यौं दाजुभाइ दिदीबहिनीहरु एज अ ड्याडीहरु एज अ बुवाहरु तपाईले नानीलाई कसरी निर्माण गर्दै कसरी हुर्काउँदै हुनुहुन्छ मण्डली जाने विषयमा तपाईको कन्भिक्सन के छ म एउटा ठाउँ गएको थिएँ त्यो दिन बप्तिस्माको कार्यक्रम थियो पास्टरले बप्तिस्मा दिने ठाउँमा लानुभयो उहाँले मलाई भन्नु तपाईले बप्तिस्मा दिनुस् मैले भने त म हैन तपाई मण्डलीको पास्टर हो तपाईले बप्तिस्मा दिनुस् अनि म बाहिर बसे अनि चाहिँ 6-7 जना बप्तिस्मलाई निम्ति तयार थिए एकजना भाइ 19 वर्षको केटो बप्तिस्मा दिन लिनको लागि त्यो पाटाखाडी भन्थ्यो कि पाटाखाडी भने पाटा धुने ठाउँ त्यो खाडी हुन्थ्यो अनि त्यो खाडीमा पसेको मात्रै त्यो बाउ कराउँदै आयो रोक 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 भन्यो के भने किन रोक भनेको भन्छ त्यो छोरालाई बप्तिस्मा नलिनु भनेको रहेछ बाउ मण्डलीको पुरानो विश्वासी छोरा 19 वर्षको छोरा बप्तिस्मा लिनु खोज्दैछ तर बाउले भन्छ अहिले बप्तिस्मा लिनु पर्दैन छोरा रुए गर्यो बाउले यहाँ समातेर लिएर गयो घरमा कल्पना गर्नुस् 19 वर्षको मान्छेले बप्तिस्मा नलिएर कति वर्षमा बप्तिस्मा लिने बुवाहरु तपाईको कन्भिक्सन के हो बप्तिस्माको बारेमा कजना बुवाहरु म यसो भन्दै गरेको सुन्छु ए बप्तिस्मा नले पनि हुन्छ त्यो क्रुसमा येशू ख्रीष्टसँग टाँगेको दुईटा चोरले त बप्तिस्मा लिएन येशूले भन्नुभयो तिमी आज मसँगै स्वर्गलोकमा छौ बप्तिस्मा नलिए पनि त स्वर्ग जानु मिल्दो रहेछ नि तैले किन बप्तिस्मा लिनु पर्यो दाजुबा दिदी पनि तपाईले यो पनि सुनिराख्नुहोस् त्यो चोरसँग त क्रुसमा ओर्लेर आउने समय थिएन नि तपाईले त्यो चोर जस्तो क्रुसमा टाँगिनु भएको छैन यसकारण छोराछोरीलाई उल्टो शिक्षा नदिनुस् त्यो चोर पनि स्वर्ग गयो त बप्तिस्मा नलिए त्यस्तो खालको शिक्षा नदिनुस् उसको त समय थिएन नि त क्रुसबाट ओर्ली आउनु उसको मृत्यु त्यहाँ नजिक थियो अब केही समय उनको नली खुट्टा भाँचेर रोमी सिपाहीले उनलाई मार्न लागेका थिए उनीसँग क्रुसबाट ओर्लेर आउने समय थिएन कहाँको बप्तिस्मा लिनु उनले त्यस्तो खालको शिक्षा दिएर नानीलाई बप्तिस्माबाट नरोक्नुहोस् मेरो छोरालाई मैले 14 वर्षको उमेरमा मण्डलीमा अगाडि ल्याएर ग्रहण गराएको मेरो छोराले यसो नभनोस् मेरो बुवाको बुवा पनि पास्टर थियो मेरो बाजे पनि पास्टर हो मेरो बुवा पनि पास्टर म त पास्टरको घर नजन्मेको म त झन् विश्वासमा म बाँचिसकेको मान्छे उद्धार पाएको मान्छे मैले किन यसलाई ग्रहण गर्ने त्यो प्रकारको कुरा नबुझोस् भनेर मेरो छोरालाई मैले घुँडा टेकेर प्रार्थना गरेको मैले उलाई भने म पनि पापी मानिस हो मलाई तपाईको मुक्तिको खाँचो छ धन्यवाद तपाई मेरो लागि मर्नु भएको लागि मेरो छोरालाई मैले ग्रहण गराएको धेरैजना यहाँ जवानहरु प्रभुलाई ग्रहण गर्नु भएको छैन होला तपाईको आमा बुवाले प्रभु यीशुलाई ग्रहण गर्नु भएको कारणले तपाई क्रिस्चियन परिवारमा जन्मिनु भयो होला तर व्यक्तिगत रूपमा यीशुलाई ग्रहण गर्नु जरुरी छ यसका आमा र बुवाहरु तपाईको त्यो जिम्मेवारी हो आफ्नो नानीहरूलाई व्यक्तिगत रूपले ख्रीष्ट येशूमा डोर्याउनु तपाईको जिम्मेवारी हो म पनि बप्तिस्मा लिन्न भन्ने मान्छे थिएँ एक समयमा जब 16 जनाको बप्तिस्मा दियो रतो खोलामा मेरो बुवाले बप्तिस्मा लिएर आउँदै गर्दाखेरि मेरो हृदयमा यस्तो खालको कुरा आयो कि बप्तिस्मा लिनुपर्छ मेरो बुवालाई भने मलाई बप्तिस्मा दिनुहोस् 16 जना मान्छेहरु फर्केर आए अनि मैले बुवालाई भने मलाई बप्तिस्मा दिनुहोस् मेरो चाहिँ 1989 मा मेरो बुवाले मलाई एक्लै फेरि खोलामा फर्केर गएर बप्तिस्मा दिनुभयो अनि मैले 16 वर्षकै उमेरमा मेरो छोरालाई पनि बप्तिस्मा दिएँ ताकि भविष्य उसले नभनोस् यदि मण्डलीले गवाई दिँदा यसो नभनोस् म पास्टरको परिवारमा जन्मेको कारण म क्रिस्चियन भयो भने होइन प्रियहरू ख्रीष्ट उसको लागि पनि मर्नुभयो मेरो कन्भिक्सन यही नै हो म बुवालाई यही आग्रह गर्न चाहन्छु तपाईको विश्वास चाहिँ पक्का हुनु जरुरी छ सुसमाचार प्रति तपाईको कन्भिक्सन बलियो हुनुपर्छ मण्डलीमा दिने विषयमा तपाई कन्भिक्सन बलियो हुनुपर्छ दुनिया थरीको शिक्षा लिएर दशकसम्म नदिए पनि हुने रहेछ भनेर छोराछोरीसँग विवाद नगर्नुहोस् त्यसले तपाईको नानीमा एउटा नराम्रो नकारात्मक प्रभाव लैजान्छ यसका बुवाहरु चाहिँ तपाईहरु विश्वासमा दृढ हुनु जरुरी छ यसका जे कुरा तपाई विश्वास गर्नुभएको छ त्यसलाई दह्रोसँग पक्रिराख्नु बुवाहरु घरको सेवाहरुमा प्रार्थनाको सेवाहरुमा नानीलाई लिएर जानुपर्छ भन्ने कुरामा तपाई दृढ हुनुहोस् त्यो कुराले तपाईको परिवारमा प्रभाव पार्नेछ मैले एउटा किताब पढे धेरै वर्ष अगाडि अमेरिकामा लेखेको किताब यु लस्ट मी भनेर तिमीले मलाई गुमायो भन्ने अमेरिकन रिसर्चले लेखेको किताब हो अमेरिकामा किन जवानहरु मण्डलीमा छैन भनेर लेखेको किताब हो किन अमेरिकन चर्चले मण्डली जवानहरुलाई गुमायो भनेर लेखेको किताब हो यु लस्ट मी तपाईले पढ्नुस् अंग्रेजी किताब त्यो किताब पढ्दा मेरो हृदय एकदम धेरै भारी पनि भयो किनकि धेरै मण्डलीले जवानहरु गुमाएको छ किनकि मण्डलीले किन जवान गुमाए किनकि आमा र बुवाले आफ्नो घरमा ती नानीलाई परमेश्वरको वचनमा नहुर्काएको कारणले बुवाहरु यस्तो पुस्ताहरुमा तपाई आज हुनुहुन्छ यस्तो देशमा तपाईहरु हुनुहुन्छ तपाईका नानीहरुको विश्वासलाई निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी छ यसकारण बुवाहरु तपाई र म विश्वासमा दृढ हुन सकेन भने साउन्ड इन फेथ हामीले जे कुरालाई पक्रेका छ त्यो कुरा दरोसँग पक्रिने बुवाहरु भएन भने हाम्रो नानीले प्रभुलाई पछ्याउनु धेरै गाह्रो कुरा हो यसका तपाईले न्यायकर्ताको पुस्तकमा जस्तै एउटा यस्तो पुस्तक आउँदैछ जसले परम प्रभुलाई चिनेन यहोशुले हैन त्यही दिन घोषणा गरेको म र मेरो परिवारले परमप्रभुको सेवा गर्नेछौं सारा इजरायलले भने हामी पनि तपाईसँगै हाम्रो सारा परिवारले परमप्रभुको सेवा गर्नेछौं तर त्यसको ठीक नेक्स्ट पुस्तक चाहिँ न्यायकर्ताको पुस्तक हो यहोशु पछाडी यस्तो यस्तो पुस्तक आयो एउटा जसले परमप्रभुलाई चिनेन भन्ने लेखेछ आजको अमेरिकन जेनेरेसनहरु अमेरिका हुनुभएका आमा र बुवाहरु म यहाँलाई यही कुरा हौसला दिन चाहन्छु हामी हरेस खानुपर्ने कुनै कारण छैन तपाईहरु ढिलो हुनु भएको छैन तर तपाईले अहिलेदेखि एउटा निर्णय गर्नुपर्छ कि म मेरो नानीहरुलाई विश्वासमा हुर्काउने छु त्यसपछि दृढ प्रेम अंग्रेजी स्टेडफास्ट लभ फ्यामिलीमा त्यो प्रेम नानीले देख्नु पर्छ अनि यस्तो भनाइ छ नानीले चाहिँ कसरी आमाले माया गरेको देख्छ अरे भन्दाखेरि चाहिँ जब बुवाले उसको आमालाई माया गरेको देख्छ तब नानीले विश्वास गर्छ अरे मेरो बुवाले मलाई माया गर्नुहुन्छ यसकारण ड्याडी एन्ड मम को बीचमा आमा र बुवाको बीचको त्यो प्रेम नानीले देख्नु जरुरी छ यसकारण आमा र बुवाहरु जति यहाँ हुनुहुन्छ तपाईको परिवारमा कहिलेकाहीँ मनमुटाव हुनु जरुरी छ अघि पनि हामीले कुरा गर्यौं हैन हामी कोही पनि सिद्ध छैनौं म पनि सिद्ध भई कारण यहाँ उभिएको होइन सबै परिवारमा केही न केही चुनौतीहरु छन् समस्याहरु आउँछन् तर म यहाँलाई आग्रह गर्न चाहन्छु बुवा र आमाहरु तपाई कहिले पनि नानीको अगाडि ओपनली झगडा चाहिँ नगर्नुस् यसको अंग्रेजीमा गुड फाइट भन्छ फाइट अ गुड फाइट असल लडाई लड्नु पर्छ बुढाबुढीको बीचमा पनि लडाई हुन्छ तर चाहिँ कसो अरे इट मस्ट बी द गुड फाइट अनि त्यो गुड फाइट कहाँ हुन्छ भन्नुस् त कोठाभित्र हुन्छ यसमा चुकुल लाउनुहोस् नानीहरुको अगाडि नबस्नुहोस् कोठाभित्र थुन्नुहोस् चुकुल लाउनुहोस् अनि श्रीमतीलाई भन्नुहोस् कुर्सीमा राख्नुहोस् तपाईँ कुर्सीमा बस्नुहोस् तिमीलाई के कुरादेखि मसँग चित्त बुझेको छैन भन दुईजना कुरा गर्नुहोस् र तपाईले यदि गल्ती गरेको महसुस भयो भने श्रीमतीले यो कुरादेखि मलाई चोट लागेको छ भनेर भनिन् भने तपाईले पनि आइ एम सरी बुवाहरु जुन पुरुषले सरी भन्न सक्छ त्यो चाहिँ ठुलो कुरा हो कोही बेला हामीलाई श्रीमानको घमण्ड हुन्छ सरी भन्ने एकदम गाह्रो हुन्छ हैन तर म यहाँलाई आग्रह गर्न चाहन्छु यो कुरा हामीले सुरु गर्नुपर्छ यदि तपाईले नानीको अगाडि कहिलेकाहीँ झगडा भइहाल्यो भने नानीकै अगाडि अंकमाल गरेर छुटेको नानीले देख्नुपर्छ नत्र नानीबाट नेगेटिभ इम्प्याक्ट पर्छ यसका नानीको अगाडि सरी भनेको नानीले सुन्यो भने त्यो नानीले भविष्यमा पनि उसले जब विवाह गरेर जानेछ उसको श्रीमतीलाई उसले सरी भन्छ त्यो उसले बुवाबाट सिकेको कुरा हो हाम्रो नेपाली भाषाको कल्चर चाहिँ कस्तो भने नि कोही बेला गाउँमा नानीहरु लडाई गरेर आउँछन् हैन रुँदै आउँछ कोलले कुट्यो धनबहादुरले कुट्यो यहाँ रुँदै आउने हैन नि अबदेखि आउँदा रुँदै आउने हैन अर्को दिन रुँदै आउँदैन रुवाएर पाउँछ अर्को दिनको दादा पल्टेर आउँछ यसकारण आमा र बुवाले आज छोराछोरीलाई दादा भन्नु सिकाइराछ त्यसलाई ठिक पारेर आइज भने क्षमा दिएर आउनु भन्नु छैन हैन त्यो धनबहादुरलाई ल्याएर धनबहादुरसँग सरी भन् धनबहादुरलाई माफ गरिदिनुपर्छ है बाबु भनेर सिकाउनु पर्ने धनबहादुरसँग बदला लिएर आइज भने सिकाउनु हामी सिकाइरहेछ अनि नानी अर्कोचोटि रुँदै आउँदैन नि रुवाएर पाउँछ यसको प्रियहरू त्यो दृढ प्रेमलाई हामीले परिवारमा हामीले निर्माण गर्न सकौं र अन्तिम चाहिँ धैर्यता भनेर लेखेको छ हरेक बुवाहरू धैर्य हुनु जरुरी छ सबै कुराको रिजल्ट चाँडो आउँछ भन्ने छैन सायद तपाईले फाइनान्सको क्षेत्रमा किन नहोस् स्पिरिचुअल क्षेत्रमा किन नहोस् नानीहरुको आत्मिक क्षेत्रमा कहिलेकाहीँ चाँडै तपाईले प्रगति देख्नुहुन्न होला तर तपाईं र मसँग धीरजता हुनु आवश्यक छ धैर्यता यसको पवित्र आत्माको फल भित्र 9 वटा त्यो तपाईले हेर्नुभयो भने फलको 9 वटा क्याटेगोरी भित्र हेर्नुहुन्छ अन्तिममा चाहिँ पवित्र आत्माको फलमा चाहिँ अन्तिम चाहिँ धैर्यता भनेर लेखेको छ बुवाहरु हामी धैर्य हुनु पनि जरुरी छ कतिजना बुवा एकदम अतालिन्छ छिमेकीले कत्रो घर बनाइसक्यो कत्रो घर किन्यो त्यस्तो कुरा कम्पेरिजन कहिले नगर्नुस् तपाईको समय ऋतुमा परमेश्वरले तपाईलाई सबै कुरा दिनुहुन्छ तपाईसँग भएको कुरामा सन्तुष्ट रहनुहोस् नानीलाई त्यो कुरा सिकाउनुहोस् प्रतिस्पर्धाको कुरा नसिकाउनुस्, विश्वासको कुरा सिकाउनुस्, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा सिकाउनुस्, धैर्यताको कुरा सिकाउनुस्। समय एकै रातमा हुँदैन, धैर्यता हुनु जरुरी छ। हाम्रो नानीले सधैँ असल गर्छ एकै रातमा हुन्छ भन्ने छैन, धैर्यता पनि परमेश्वरले खोज्नुहुन्छ। यसको धैर्यतालाई तपाईँ पक्रिराख्नुहोस्। यसको धैर्यता तपाईँ याकुबमा पढ्नु, यसले लेखेको छ, धैर्यता गर्ने मानिस चाहिँ सबै कुरामा परिपक्व हुन्छ भन्छ। धैर्यता भएको मान्छे चाहिँ, धीरज गर्न सक्ने, धैर्य गर्न सक्ने मान्छे चाहिँ म्याच्योर मान्छे हो। अंग्रेजीमा त कम्प्लिट पनि लेखेको छ, परिपक्व र सिद्ध मान्छे हो। इज अ म्याच्योर एन्ड कम्प्लिट। कम्प्लिट भनेको चाहिँ सबै कुरामा सिद्ध भन्ने त होइन, कम्प्लिट मान्छे भनेको यही नै हो, जो परमेश्वरको इच्छा यही नै होला भनिकन उसले परमेश्वरको इच्छालाई पर्खने हो। कहिले तपाईँ मेरो जीवनमा परिवारमा यति धेरै नकारात्मक कुराहरू घट्दछ। एकजना साथीले, पास्टर सुरेशले मलाई एकजना दाईलाई चिनाउनु भयो, एकजना मिसनेरीलाई 2013 को बिएनसी कन्फरेन्समा। अनि मैले वचन बोलिसकेपछि उहाँले आउनुभयो अनि परिचय भयो। अनि उहाँले भन्नुभयो, नेपालमा गएर म सुसमाचार प्रचार गर्छु। उहाँको श्रीमती क्यान्सरद्वारा उहाँको श्रीमतीको मृत्यु भयो। अनि त्यस पछाडि उहाँले केही समय पर्खनु भयो, निरन्तर प्रभुको सेवा गरिराख्नु भयो। अनि उहाँको दोस्रो पछि उहाँले बिहा गर्नुभयो, त्यसको 2 वर्ष पछाडि। अनि बिहा गरेको 1 महिनामा थाहा भयो उनको सेकेन्ड वाइफको पनि क्यान्सर भयो। अनि तर पनि उहाँहरू दुवै, उहाँ यस्तो स्थिर मान्छे, यस्तो स्थिर मान्छे। उहाँको जीवनमा मैले कुनै पनि त्यस्तो निराशपन देखिनँ। परमेश्वर जुन मिसनको लागि उहाँलाई बोलाउनु भयो, अहिले मधेसी जातिको बिचमा उहाँले पनि सेवा गर्दै हुनुहुन्छ। अस्ति मात्रै 39जना प्रचारकलाई उहाँले गाउँमा छोडेर प्रचारमा छोडेर आउनु भएको छ। अब म नेपालमै गएर बस्छु भनेर उहाँले चाहिँ निर्णय गर्नुभएको छ। उहाँको एउटै छ, 50-60 जनालाई उहाँले प्रचारमा पठाउनुहुन्छ, गाउँको मन्दिर स्थापना गरेर मुस्लिमको बिचमा उहाँ सेवाकाई गर्दै हुनुहुन्छ। उहाँको श्रीमती क्यान्सरद्वारा लास्ट स्टेजमा हुनुहुन्छ, र पनि उहाँले निरन्तर आफ्नो परिवारलाई, श्रीमती लिएरै नेपाल जाँदै हुनुहुन्छ। अनि मलाई अचम्म लाग्छ उहाँहरूको कमिटमेन्ट देखेर। भर्खरै उहाँको श्रीमती मृत्युमा क्यान्सरद्वारा कति ठुलो एउटा चुनौती परिवारमा आइरहेको थियो। तर परमेश्वरमा विश्वास गर्ने मान्छे चाहिँ धीरजी पनि हुन्छ। उसले कहिले परमेश्वरलाई प्रश्न गर्दैन, किन यस्तो हुन आयो, किन तपाईँले मलाई यस्तो हुन दिनुभयो, क्वेसन गर्दैन। तर परमेश्वरको इच्छालाई खोज्दछ, पर्खन्छ। त्यसलाई चाहिँ याकुबले 1:3 भन्दछ, हि इज अ म्यान अफ कम्प्लिटनेस। एउटा पूर्ण र सिद्ध भएको मान्छे हो। खालि त्यो म्याच्योर मान्छे होइन। म्याच्योर मान्छे भनेको चाहिँ, परिपक्व मान्छे भनेको चाहिँ परमेश्वर सबै समस्याहरूमा स्थिर रहने मान्छे। त कम्प्लिट मान्छे चाहिँ सबै कुरामा परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा के हो म जान्दिनँ, तर म तपाईँमा भर पर्छु भनेर हिँड्ने मान्छे हो। दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ हाम्रो परिवारमा कतिवटा त्यस्तो परिस्थिति हामी जान्दछौँ, चुनौतीबाट हामी जाँदछौँ। तर त्यो बेला पनि हामी धीरज धर्नु जरुरी छ। कहिले पनि नानीको अगाडि नेगेटिभ कुरा नगर्नुहोस्। खै परमेश्वर हाम्रो प्रार्थना सुनेन, यसको लागि घरको लागि प्रार्थना गरेको, कोही प्रार्थना सुनाइ भएन, त्यसको नेगेटिभ कुराहरू फ्यामिलीमा कहिले कुरा नगर्नुहोस्। नानीहरूले पनि, बुवा ड्याडी तपाईँले अस्तिदेखि प्रार्थना गरेको होइन घरको लागि भन्दै गरेर तपाईँले भन्नुपर्छ। परम प्रभुले जुटाउनुहुन्छ, हामी पर्खनुपर्छ। त्यो त्यस्तो बुवा हुनुपर्छ, धीरजी बुवा भनेको। खै मैले प्रार्थना पास्टरलाई भनेको, खै मैले बुझ्नै सकेको छैन, खै परमेश्वर पनि बुझ्नै नसक्ने परमेश्वर, के खालको परमेश्वर। त्यस्तो कुरा तपाईँ कहिले नगर्नुहोस् घरमा। तपाईँ ड्याडी तपाईँले भन्नुपर्छ, परमप्रभुले जुटाउनुहुन्छ। तपाईँले अब्राहमलाई पनि थाहा थिएन मोरियाको पहाडमा परमेश्वरले कसरी थुमालाई जुटाउनुहुनेछ। तर बाइबलले यसो भन्छ, अब्राहमले आफ्नो पुत्रलाई लिएर मोरियाको डाँडामा गए, किन उनले विश्वास गरे। अनि बाइबलले भन्छ उनी परमेश्वरले जुटाउनुहुन्छ भनेको उनले धीरज साथ उनले परमेश्वरमा विश्वास पनि राखे। यसको एज ड्याडीहरू, बुवाहरू, श्रीमानहरू, हामी धीरज धर्नु जरुरी छ। सबै कुराको परिवर्तन एकै रात हुँदैन। थुप्रै कुराहरू तपाईँको लाइफमा विवाह गरेपछि थुप्रै कुराहरू तपाईँले अप्ठ्यारो समयहरूबाट तपाईँ जानुहुन्छ। तर धीरज धर्नु पनि जरुरी छ। धीरजले परिपक्वतातिर हामीलाई डोर्याउँदछ। सानो समस्या भयो कि छुट्छु भनिहाल्छ कतिजना मान्छे, ए योसँग जिन्दगी चल्दैन। एकजना प्रभुको दासले, उहाँ मण्डलीको अगुवा नै हुनुहुन्थ्यो, म श्रीमतीसँग बस्नु नसक्ने भयो, के गरौँ लाजस भन्नुभयो। मैले के गर्ने तपाईँलाई, के भनेको, ए श्रीमती खै मलाई त के भन्नु कुन दिनमा बिहा गरेछु भन्थ्यो। मैले भने परमेश्वरमा धीरज गर्नु जरुरी छ। सबै कुरा एकै रातमा सबै कुराहरू हुँदैन, धीरज गर्नुहोस्। म त डाङडुङ गरिदिन्छु मलाई त ठिक लाग्छ हैन बुझ्नु भयो भने डाङडुङे ड यसकारण क ख ग ग पढाउँदा कपुरी क खरायो ख ड मा आएपछि डाङडुङे ड भन्दै भन्दै कसले सिकायो चाहिँ अनि नेपालीको क ख नै त्यस्तोबाट सुरु भएको छ डाङडुङे ड बाट त्यसले होला नेपाली श्रीमानहरु केही समस्या भएकै परिवारमा डाङडुङ गरे हिँड्नु धीरज छैन यसको एउटा गीत म सानो हुँदा एउटा कुनले कम्पोज गरे यो गीत बाहुबादाले छोर आमा मारुनी छोरा छोरी बालडङ बुलडङ देन लात्ताले भने अहिले सम्म कम्पोज गरेको सबैभन्दा नराम्रो गीत यही होला मलाई अहिले सम्म मन परेको छैन यो बुवाहरु हामी डाङडुङ गरेर हिँड्यो भने के हुन्छ परिवार भन्नुस् त घरको बुवा शिर नै जब हल्लिन्छ दुर्बल भएर जान्छ परिवारहरु कमजोर भएर जान्छ यसको एज अ बुवाहरु हामी खडा हुनु जरुरी छ यसकारण धीरजता साथ हामी निरन्तर अघि बढिराख्न पर्छ हाम्रो जीवनमा धेरै अप्स एन्ड डाउनहरु चुनौतीहरु आउँदछन् नेपालमा मात्रै आयो यहाँ आउँदैन भन्ने कुरा होइन अमेरिकामा थुप्रै च्यालेन्ज फरक खालको च्यालेन्ज छ अमेरिकामा चाहिँ मैले धेरैजना अमेरिकामा आएर देखेको छु धेरैजनाले डिभोर्स पनि गर्नु भएको छ मैले देखेको धेरै लिडर्सहरुले पनि डिभोर्स गर्नु भएको छ मैले पहिलोचोटि अमेरिका आउँदा भेटेको धेरैजना लिडर्सले डिभोर्स गरेका छन् म तपाईलाई बताउन चाहन्छु धीरजताको अभावमा अनि त्यो चाहिँ हो आफूलाई संयमतामा राख्न नसकेको कारणले नानीहरु बिचल्ली भएका छन् होला एउटा छोरा एउटा बाउले लग्यो एउटा छोरी आमाले लग्यो होला तपाई बाँडफाँड भयो मिल्यो कुरा तर होइन प्रियहरु त्यो कुराको पीडा तपाईहरु मेरो जीवनमा रहिरहन्छ यसकारण मानिस मुन्द्रोको किताब मैले एउटा पढ्दै थिएँ वान अफ द ग्रेटेस्ट ट्रेजेडी इन ह्युमन लाइफ इज अ डिभोर्स मानव जीवनको सबैभन्दा दुःखद अनुभव भनेको नै डिभोर्स हो गोलीले भरि एकचोटी मार्छ अरे तर डिभोर्स गरेपछि त्यसले बिस्तारै हाम्रो जीवनलाई ध्वस्त बनाउँछ यसका प्रियहरु परमेश्वरको गुड न्यूज चाहिँ यही छ डिभोर्स गरेर कतिजना बस्नु भएको छ भने पनि तपाईको लागि शुभ सन्देश यही नै छ कि परमेश्वर स्टिल तपाईलाई प्रेम गर्नुहुन्छ त्यो चाहिँ ग्रेस अफ गॉड परमेश्वर अनुग्रह चाहिँ यही नै हो तर जुन बाटो तपाईले रोज्नु भयो त्यो बाटो तपाईले जानै पर्छ तर परमेश्वरको इच्छा यो छ उहाँका जनहरु यो कुराबाट नजाउन भन्ने परमेश्वरको इच्छा छ यसकारण त हामीलाई परमेश्वरले यो कुरामा राखिदिनु भयो धीरजतालाई पनि यसका प्रियहरु त आत्मिक दियोलाई ननिप्नको लागि बलिरहनको लागि बुवाहरु हामी तयार हुनु जरुरी छ रबर्ट सिंहको धेरै वर्ष अगाडिको सुरुको गीतहरु हामी सुन्थ्यौ हैन आत्मिक दियो निप्दैन संसारको हुरी बतासले दाजुभाइ दिदीबहिनीहरु हुरी बतास आउँछ हाम्रो वैवाहिक जीवनमा हाम्रो परिवारमा तर ती कुराले हाम्रो आत्मिक दियो ननिभेको होस् ताकि हाम्रो परिवारमा त्यो आत्मिक दियो जलिरहन सकोस् हामीले त्यसलाई चिर्न सकौं त्यसको लागि बुवाहरु खडा हुनु जरुरी छ यसकारण प्रियहरु जागृति परमेश्वरले ल्याउनुहुन्छ तर बुवाहरु रेडी हुनु पर्ने हुन्छ म यहाँ खडा भएको कारण चाहिँ म सिद्ध बुवा भएको कारण होइन थुप्रै स्ट्रगलहरुबाट परमेश्वरले हामीलाई लैजानु भयो तर ती सबै परिस्थितिमा एउटै कुरा परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा यही नै हो धीरज गर्नु भन्ने कुरा आत्मसंयमताको कुराहरु परमेश्वरले सिकाउनु भयो दृढ विश्वासको कुरा सिकाउनु भयो परिवारलाई निरन्तर माया गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो आदरको योग्य जीवन जिउनुपर्छ भन्ने कुरा परमेश्वरले सिकाउनु भयो यसका ड्याडीहरु बुवाहरु हरेक श्रीमानहरु रेडी हुनुहोस् त्यसको लागि परमेश्वरले हामीलाई एउटा अपर्च्युनिटी पनि दिनुभएको छ यसको बुवाहरु तपाईको घरमा तपाईले लीड गर्नुपर्छ परिवारहरु प्रेयरमा तपाईले लीड गर्नुपर्छ एज अ ड्याडी यसकारण एउटा बुवाले जहिले यो कुरा कन्भिक्सन गर्नुपर्छ विश्वास गर्नुपर्छ कि परिवारलाई आत्मिक क्षेत्रमा हुर्काउने जिम्मेवारी तपाईको यसको बाइबल यसो लेख्दैन कि आमा हो आफ्नो नानीलाई प्रभुको शिक्षामा हुर्काऊ भनेर लेखेको छैन तर बाइबल यसोमा चाहिँ ए बुवा हो आफ्नो नानीलाई परमेश्वरको वचन र शिक्षामा हुर्काऊ आमा खोइ भन्दा बुवासँगै हो तर पहिलो जिम्मेवारी चाहिँ परमेश्वरले बुवालाई दिनुहुन्छ यसको ड्याडीहरु हामी रेडी हुनुपर्छ धेरैजना ड्याडीहरु रेडी छैन यसकारण परिवार लथालिङ्ग छ यसको बुवाहरु तपाई टाढो भए पनि लीड गरिराख्नुहोस् एज अ बुवा म बिहान जहिले पनि कुरा गर्छु मेरो श्रीमतीसँग बिहान बेलुका कुरा भइराख्छ हैन मेरो एउटा कुरा गर्छु तिमीहरु घरमा बस्दाखेरि डिभोसन भइरहेछ प्रार्थना भइरहेछ छैन एज अ बुवाहरु मैले हरेक घरमा हुँदाखेरि चाहिँ मेरो एउटै इच्छा यही नै छ म धेरैजना बुवा आमा बुवालाई सल्लाह दिन चाहन्छु तपाईको डिभोसन लामो गर्नुपर्छ भन्ने छैन नानीहरु सानो छ भने छोटो गर्नुहोस् लामो गर्नुपर्छ भन्ने छैन अन्तर्विन्तीको प्रार्थनामा 4 वर्षको नानीलाई राख्नु भने भुसु भुसु निदाउँछ तर नानीलाई छोटो प्रार्थना गर्नुहोस् नानीको जस्तै प्रार्थना गर्नुहोस् स्कुल जाने बेलामा छोटो प्रार्थना प्रभु छोरीलाई आशिष दिनुहोस् यीशुको नाममा आमेन भन्ने पठाल्ने काका र बडाबाको लागि प्रार्थना नगर्नुहोस् नानीलाई उभाएर नानी पनि रिसाउँछ नि बडाबाउ वहाँ भुटानमा छ, आमा तल दमकमा छ, झापामा छ, उसको खुट्टामा चोट लागेको छ। यो सबै प्रार्थना गर्दा नानी कम्ती रिसाउँदैन त? स्कुल जानु पनि ढिलो भइसक्यो, तपाईले यति लामो प्रार्थना गर्नुहुन्छ। खानाको अगाडि टेबलमा बसेर लामो प्रार्थना नगर्नुस् आमा बुवाहरू, नानीहरू रिसाउँछ। भात कहिले खाऊ भइसक्यो हैन, त्यो धुवा उड्दै थियो अघि, अहिले धुवा पनि सकिसक्यो। प्रार्थना तन्केको तन्केछ। अन्तरबिन्तीको प्रार्थना नगर्नुस् खानाको टेबलमा उभिएर। छोटो प्रार्थना, प्रभु माममा आशीष दिनुहोस् यीशुको नाममा आमेन। सकिदको नानीको अगाडि, नानी त्यति भए पुग्छ। अलिकति लामो गरे पनि केही छैन, तर तपाईले 5 मिनेट 10 मिनेट प्रार्थना नगर्नुहोस्। म एउटा घरमा भात नखाइ निस्केको छु सानो हुँदाखेरि, घुँडा टेकायो मलाई त, घुँडा टेकेर प्रार्थना, भात खाँदा पनि घुँडा टेक्नु पर्ने रहेछ। घुँडा त टेके प्रार्थना सकिँदैन। फुपू, बडाबाउ, मामा, छेमाहरूको सबै प्रार्थना गरिसक्यो। 6-7 वटा मण्डली छोरी चर्चहरू पनि रहेछ। त्यहाँको पास्टरको, पास्टर आमाको लागि प्रार्थना भयो, अनि छोरी मण्डलीको डिकन, एल्डर बाउको लागि प्रार्थना भयो। अगाडि भात छ, राँगाको मासु त पकाएको थिएँ नि, मलाई मन त परेको थियो नि, तर के गर्नु, प्रार्थना लामो भयो, नखाइ हिँडेँ। किन म सानो थिएँ नि त, मलाई भोक लागेको बेला त्यत्रो लामो प्रार्थना गर्नु हुँदैन नि त। बुवाहरू, आमाहरू, तपाईँ जब प्रार्थनामा हुनुहुन्छ, जब टेबल कोरिपरि छोटो प्रार्थना गर्नुहोस्, छोटो एउटा वचन पढ्नुहोस्। यसको हाम्रो चाहिँ त्यो आजको वचन भन्ने किताब छ, त्यो हामी पढ्छौँ। त्यहाँ एउटा पद हुन्छ, त्यो पदको व्याख्या हुन्छ, त्यहाँ त्यो व्याख्या गरे तल चाहिँ प्रार्थना हुन्छ। अनि त्यो व्याख्यालाई, त्यो पदलाई म अलिकति व्याख्या गर्छु 1 मिनट जति। अनि त्यो पद पढ्नुको लागि, त्यो खण्ड पढ्नुको लागि 2 मिनट लाग्छ। अनि हामी त्यस पछाडि हाम्रो परिवारमा हामी टेबलमा बस्छौँ, हामी हात समातेर प्रार्थना गर्छौँ, छोटो प्रार्थना। अब लामो अन्तर्बिन्दुको प्रार्थना बुढाबुढी गर्ने हो, कोठा चुनेर गर्ने कि के गर्ने, त्यो हाम्रो व्यक्तिगत कुरा हो। कसैलाई गर्नुपर्ने प्रार्थना छ भने पनि हामी गर्छौँ छोटो प्रार्थना, तर लामो प्रार्थना खाने बेलामा हुँदैन। तर हाम्रो डिभोसन छोटो भए पनि गर्नुपर्छ भन्ने कुरा हो। यसकारण तपाईँको प्रार्थनाको वेदीहरू बुवाहरू बनाइराख्नुहोस्। भनिन्छ नानीले आमालाई धेरै माया गर्छ, तर नमुना चाहिँ बुवाकै पछ्याउँछ। यसकारण ड्याडीहरू रेडी हुनुहोस्, तपाईँको घरको वेदीलाई तपाईँले बनाइराख्नुहोस्। बाइबलमा तपाईँले हेर्नुहोस्, अब्राहमले जहाँ पनि गए उनले वेदी बनाए, तर पछि गएर अब्राहम र लुत छुटे। उत्पत्तिको 13 अध्यायमा लुतले कहीँ पनि वेदी बनाएन। लुतको सन्तान को भए? मोआबी र अम्मोनीहरू, जो इजरायलीको शत्रु भएर गए। दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा यही नै छ। अब्राहमको जेनेरेसन हेर्नुहोस्, अब्राहम, इसाक, याकुबका परमेश्वर भन्छ। अनि योसेफ हुँदै परमेश्वर जेनेरेसनलाई आशिष दिनुभयो, किनभने उनले आफ्नो वेदी कहिले पनि बनाउन छुटेनन्। यसकारण तपाईँ र मेरो घरको वेदी बनिरहोस्, प्रार्थनाको वेदीहरू, वेदीमा आगो जलिरहोस्। अनि त्यो वेदीहरूद्वारा परमेश्वरले धेरैलाई, नानीलाई परमेश्वर तयार गर्नुहुनेछ। यसको एज ए ड्याडी गेट रेडी, ढिलो भएको छैन। तपाईँको नानी भोलि म सिकाउँछु, भोलि बाइबल पढ्नु नभन्नुहोस्, छोटो भए पनि पढ्नुहोस्। कोही बेला नानीसँग खेल्दै गर्दा पनि तपाईँले एउटा पद पढ्नुहोस्, नानी सधैँ सम्झना गरिरहनेछन्। त्यस पछाडि आमाहरूको कुरा आयो, त्यो चाहिँ 3 देखि 5 वर्षमा। ओके, आमाहरू रेडी हुनुहुन्छ होइन? हजुर, आमाहरूको पालो। 3 पददेखि यसरी लेख्दछ, यसरी नै वृद्ध स्त्रीहरू पनि, अब दिदीबहिनीहरू, आमाहरू आचार व्यवहारमा सदाल हुनुपर्छ, बदखुवाई नगर्ने, धेरै मदपान नगर्ने भन्ने आदेश दियो। जे असल छ त्यही तिनीहरूले सिकाउन्। अब आमाहरूलाई पहिलो कुरा चाहिँ आदरको योग्य, आमाहरू पनि बिहेभ रेभरेन्टली भनेर लेखेको छ। आफ्नो परिवारमा आमाले पनि बिहेभ रेभरेन्टली, आदर साथ तिनीहरूले व्यवहार गरून्, नानीहरूसँग, आफ्नो श्रीमानसँग। यसकारण त एफिसीको 5 अध्यायको अन्तिम कन्क्लुजन चाहिँ 33 पद हो, जे सुकै भए तापनि, वाट्सो एभर, जे भए तापनि, बुवाहरूले, श्रीमानले आफ्नो पत्नीलाई प्रेम गरोस् र हरेक श्रीमतीले आफ्नो पतिलाई आदर गरोस् भनेर लेखेको छ। कन्क्लुजन चाहिँ त्यही नै हो। प्रेम र आदर यदि 2टा शब्द मात्रै हामीले बुझ्यौँ भने पनि धेरै परिवार बलियो हुन्छ। यसकारण आमाहरू झुक्केर पनि तपाईँको श्रीमानको अनादर कहिले नगर्नुहोस्। नानीको अगाडि तिम्रो बुद्धि नै छैन, के बाउ तिमी त, तिमी केही गर्नु सक्दैन। तपाईँले नानीको अगाडि बुवाको कहिले अपमान नगर्नुहोस्। श्रीमानको कतिखेर मन दुख्छ भन्नुहोस् त? एउटै कुराले हो, अनादर। श्रीमानले खोजेको चाहिँ प्रेम होइन, आदर हो। दिदीबहिनीले खोजेको कुरा चाहिँ प्रेम हो, दाजुभाइले खोजेको कुरा चाहिँ आदर हो। दिदीबहिनीहरू अरू पुरुषसँग कहिले तुलना नगर्नुहोस्। तिमीसँगै आएको होइन सिन्सिनेटीमा, ऊ त बुढोले 5 कोठे घर किनिसकेछ, तिमी त केही गर्नु नसक्ने। कहिले पनि तुलना नगर्नुहोस्। तपाईँको श्रीमानलाई परमेश्वरले सुपरम्यान बनाउनु भएको छैन, साधारण मान्छे हुनुहुन्छ। यसकारण तपाईँले आदर गर्नुहोस्। तपाईले जहाँ तपाई जहाँ जानुहुन्छ म त्यही जानेछु तपाई जहाँ मर्नुहुन्छ म मर्नेछु रुतले भनेको तपाईलाई याद छ हैन तपाईको परमेश्वर मेरो परमेश्वर हो म कति ठाउँ सरे काठमाडौँमा मैले श्रीमतीलाई त्यही कुरा भने रुतको कुरा तिमी जानुलाई रेडी छ कि छैन परमेश्वरले भविष्यमा कहाँ लानुहुन्छ मलाई पनि थाहा छैन तर दिदीबहिनीहरु के तपाई आफ्नो श्रीमानसँग जानलाई तयार हुनुहुन्छ यदि तपाई श्रीमानलाई आदर गर्नुहुन्छ भने परमेश्वरले तपाईको श्रीमानलाई जुन कामको निम्ति बोलाउनुहुन्छ त्यसको लागि तयार हुनुहोस् र जे परमेश्वर तपाईलाई दिनु भएको छ त्यसमा सन्तुष्ट हुनुहोस् जे घरमा तपाईँ हुनुहुन्छ होला परमेश्वरले भविष्यमा दिनुहुन्छ ठूलो घर पनि दिनु होला तर प्रियहरु अहिले हामी जे छौं अरूसँग तुलना चाहिँ नगर्नुहोस् झुकेर पनि नगर्नुहोस् तिमी केही गर्नु नसक्ने कमाउनु नसक्ने पैसा कमाउनु नसक्ने केही गर्नु नसक्ने त्यस्तो कुराहरु तपाईले श्रीमानको अपमान गर्नु भने त्यसले जहिले पनि श्रीमानलाई अनादर ल्याउँदछ यसका दिदीबहिनीहरु बाइबलले भन्छ आदरको योग्य व्यवहार गर्नु यसका बिहेभ रेभरेन्टली दोस्रो कुरा चाहिँ बदखोइ नगर्ने भनेको छ नट टु बी स्लेन्डर अघि पास्टरले पनि कुरा गर्नुभयो कुरा काट्ने होइन अरूको बारेमा निन्दा गर्ने नहुनु यस्तो कुरा चाहिँ नेपालीमा चाहिँ मद्यपान नगर्ने भनेको लेखेको छ अंग्रेजी नट एडिक्टेड विथ वाइन अथवा मद्यपानमा नडुबेको अब यो शहरको क्रेटको आमाहरु चाहिँ के रहेछन् भन्ने हामीलाई थाहा भयो भन्दा चाहिँ क्रेटको आमाहरु चाहिँ मद्यपान पिउने आमाहरु रहेछन् मात्ने आमाहरु हामी यो कुरा म विश्वास गर्छु सिन्सिनेटीका अथवा अमेरिका हुनुभएका आमाहरु म यो मण्डली यो कुरा विश्वास गर्नुहुन्छ हामीले रक्सी खानु हुँदैन हो पक्कै पनि होला म त्यही कुरा विश्वास गर्नुहुन्छ भने म विश्वास गर्दैछु है त अलिअलि खानुहुन्छ भन्नुभयो भने नि भोलि के हुन्छ तपाईको घरमा थाहा पाउनुहुन्छ अलिअलि त दिदा हुन्छ भन्नुस् कि नेपालीले अलिअलि भनेको दुईटा बोतल मात्रै अलिअलि हो अनि धेरै परिवार तपाईँ लथालिङ बन्नुहुनेछ र यो म कुरा विश्वास गर्छु मद्यपान गर्नु गलत हो भनेर म तपाईलाई प्रमाणित गर्न चाहदिन तर बाइबल यसो भन्दछ मद्यपान गर्ने मान्छे तपाईँ हितोपदेशमा पढ्नुहोस् 23 मा पढ्नुहोस् 20 मा पढ्नुहोस् मद्यपान गर्नेहरू कहिले बुद्धिमान हुँदैनन् तिनीहरू झुत्रेर झाम्रे हुन्छ भन्छ रक्सी खाने मान्छे बुद्धिमान देख्नु भएको छ रक्सी खाएको मान्छे मातेर डङ्ग्रो लडिरा हुन्छ के बुद्धिमानको कुरा गर्नुहुन्छ आफ्नै घर त चिन्दैन उनले आफ्नो घर कहाँ हो कतिले त मेरो नाम के हो पनि भन्छ मातेको मान्छेले सुन्नु भएको छैन मातेको मान्छेलाई उसको नाम पनि थाहा हुँदैन यसको बाइबलले भन्छ मतवालाहरू कहिले बुद्धिमान हुँदैनन् यसको कुलतमा फस्नेहरू झुत्रेर झाम्रे हुन्छ भन्छ सोलोमनले धेरै मद्यपान गरे सोलोमनको अन्तिम कन्क्लुजन यही नै हो कि मद्यपान धेरै मानिसलाई बुद्धिहीनतातिर लैजाँदछ यसकारण आमाहरू मद्यपान नगर्ने आमाहरू हुनुपर्दछ आमा मातेको देख्नु भएको छ हजुरले आमा मातेको तपाईले देख्नु भएको छैन होला छक पर्नुहुन्छ तपाई आमा त माते भने पुलुक पुलुक लड्दै छ मैले देखेको छु नि आमाहरु मातेको नानी छेउमा आउँछ कि दुध खानु खोज्छ आमा पुलुकै लडिहाल्छ जिउ थाम्नै सक्दैन आमाले त्यस्तो आमाहरु भयो भने के हुन्छ बाइबलले भन्छ आमाहरु चाहिँ मद्यपान गर्ने नहुन् तर तिनीहरूले चौथो कुरा मलाई साह्रो मन पर्ने कुरा तिनीहरूले जवान छोरीहरूलाई सिकाउन भन्छ अंग्रेजीमा चाहिँ द डेभलप अ मिनिस्ट्री अफ टिचिङ टु देयर यंगर वुमन तिनीले आफ्नो जवान छोरीहरूलाई सिकाउने आमाहरु हुन् ओके त्यसपछि चाहिँ पावलले के भन्छ जवान छोरीलाई के सिकाउनु भनेर पावलले लेख्दछ अनि विशेष गरी 7 वटा कुरा सिकाउनु भनेर पावलले लेख्दछ कतिजना आमाहरु यहाँ हुनुहुन्छ हात उचाल्छु जसको छोरी हुनुहुन्छ आमाहरु हात उचाल्छु छोरीहरु छोरी भएको आमाहरु ओके धेरै जनाको आमाहरुको छोरी हुनुहुन्छ ओके हात राख्नुस् आमाहरु बाइबलले यसो भन्छ तपाईहरुले आफ्नो छोरीलाई सिकाउनु के सिकाउनु आफ्नो पतिलाई माया गर्नु जति जनाको छोरीहरु जवान हुनुहुन्छ विवाहितहरु हुनुहुन्छ म यहाँलाई आग्रह गर्न चाहन्छु तपाईले आफ्नो छोरीलाई प्रेम गर्नलाई सिकाउनु यसकारण आमाहरु तपाईको छोरी विवाह भएर गएका छन् भने तपाईले जहिले पनि छोरीलाई फोन गर्दा भन्नु ज्वाइँलाई ख्याल गरेस् है भनेर ख्याल गर्नु नेपालमा चाहिँ ख्याल गरेस् वास्ता गरेस् भन्छ नि म यहाँलाई आग्रह गर्न चाहन्छु यो बिब्लिकल हो बाइबलले भन्छ हरेक आमाले यो कुरा सिकाउनु के सिकाउनु आफ्नो छोरीहरूलाई माया गर आफ्नो श्रीमानलाई तिनीले माया गरून् यसको आमाहरु कहिले पनि ज्वाइँको विरुद्धमा कहिले पनि झुक्केर पनि कुरा नगर्नु होला बाइबलमा त लेखेको छैन तर नेपाली उखानमा लेखेको छ भित्ताको पनि कान हुन्छ भनेर मैले नि बुझ्नु भयो होला नि त्यो चाहिँ उखान हो त्यो चाहिँ एउटा मेटाफोर मात्रै हो तपाईको ज्वाइँले सुन्यो भने के हुन्छ सासूले भनेको कुराहरु कस्तो केटासँग बिहा गरिसो त्यस्तो केटासँग कस्तो जोइ पर्यो तेरो भागमा तेरो जोई जस्तो बेकामी कोही रहेन रहेछ झुकेर पनि नभन्नुस् आमाहरु मुखबाट खुस्की हाले भने पनि तपाईले छोरीलाई क्षमा माग्नु पर्छ कहिले कुरा नगर्नुस् तपाईले त्यसो भन्दै गर्दा तपाईले उसको श्रीमानलाई उसको शिरलाई अपमान गर्दै हुनुहुन्छ यसो बाइबलले यसरी सिकाउँदछ ती आमाले सिकाउन कि तिनीले आफ्नो जवान छोरीहरूलाई सिकाउन के सिकाउन तिनीले आफ्नो पतिलाई माया गर अंग्रेजी यसरी लेखेछ लभर अफ देयर हस्बेन्ड आफ्नो पतिको लागि असल लभर हुनको लागि प्रेमी हुनको लागि सिकाउन दोस्रो कुरा तिनीले आफ्ना बालबच्चालाई माया गर्न सिकाउन यसका आमाहरुले पनि जसरी आमाहरु हुनुहुन्छ तपाईको छोरी विवाहित हुनुहुन्छ नानीहरु छन् भने तपाईले जहिले पनि सिकाउनु छोरीलाई कि यसो भन्नु अरे तिमीले आफ्ना छोरा छोरीलाई माया गर्नु वास्ता गर्नु तेस्रो कुरा समझदार अघि त्यही कुरा आत्मनियन्त्रित भएर जिउनु पतिव्रता भनेर लेखेको छ पाँचौं कुरा घर जम गर्ने अंग्रेजीमा चाहिँ टु बी बिजी एट होम भनेर लेखेको छ अति बेलाको बिब्लिकल प्यारेन्ट्स र फ्यामिली तपाईले हेर्नु भयो भने चाहिँ श्रीमानहरु काम गर्ने श्रीमती घरमा देखरेख गर्ने परिवार र नानीहरु छ भने आमाले घरलाई देखरेख गर्ने हो कसैको तपाई नानीहरु सानो छ भने मेरो व्यक्तिगत सल्लाह यही नै छ यो बिब्लिकल सल्लाह पनि यही नै हो एकजना चाहिँ घरमा भएको चाहिँ राम्रो हो म टेक्सासमा पहिलो चोटी आउँदाखेरि एउटा घरमा म गएको थिएँ त्यो घरमा चाहिँ दुईजना नानी भित्र रहेछ बाहिरबाट तालचा लगाएर छ ठुलो टिभी खोल्दै गर्छ हामीले झ्यालबाट हेरेको ठुलो टिभी हेरेर दुईजना नानी बसिरहेको थियो रिमोट रहेछ दुईजना रिमोट खोसाखोस गरेर नानी बसिरहेको थियो आमा र बाउ चाहिँ काममा गएको रहेछ म यहाँलाई आग्रह गर्न चाहन्छु सायद त्यो गलत तरिका हो प्यारेन्टिङको बिब्लिकल त्यो बेलाको मोडल चाहिँ यही नै थियो कि आमाहरूले चाहिँ घरलाई देखरेख गर्नुपर्ने थियो आमाहरू काम गर्नु हुँदैन भनेको होइन काम गर्नुहोस् तर परिवार नानीहरू सानो छ भने चाहिँ यदि आमाहरू बाजे बोजू हुनुहुन्न देखरेख गर्ने व्यक्तिहरू छैनन् भने चाहिँ आमाहरूको जिम्मेवारी हो मेरो विषय अमेरिकन एउटा कल्चर मलाई मन परेको कल्चर चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ सानो नानीलाई घरमा छोड्नु हुँदैन एक्लै भन्ने कुरा कारण त्यो पनि हो अब यो सरकारले त्यो बुझेर राखे गरे मलाई थाहा छैन तर मलाई त्यो मन परेको कल्चर त्यही नै हो नानीहरूलाई देखरेख गर्ने काम आमाको जिम्मेवारी थियो बुवाको अनुपस्थितिमा यसका तपाईँले याद गर्नुपर्ने कुरा यदि तपाईँको हजुरआमा हजुरबुवा हुनुहुन्न तपाईँ एक्लै श्रीमान श्रीमती हुनुहुन्छ भने सानो नानी छ भने बाइबलले भन्छ तिनीले आफ्नो छोरीलाई सिकाउनु तिनी घर जम गर्ने हुन् टु बी बिजी एट होम घरमा लाई राम्ररी देखरेख गर्ने घरलाई राम्ररी मिलाउने तपाईको घर साधारण घर भए पनि तपाई सायद अपार्टमेन्टमै बस्नु भए पनि घरलाई चटाचिटिक राख्नुहोस् बाउको हापेन यता झुन्डेको आमाको सारी त्यता झुन्डेको नानीले दिशा पिसा गरेर लडी बडी गरेको श्रीमान आउँदा देख्यो भने साह्रो निराश हुन्छ पुरुषले जब घरमा आउँछ घर चाहिँ यदि व्यवस्थित छैन जहिले निराश हुन्छ भन्छ किन पुरुष लेफ्ट ब्रेन प्रयोग गर्ने पुरुषहरू चाहिँ घर चाहिँ व्यवस्थित घरको उसले जहिले पनि इच्छा राख्छ कस्तो हुन्छ ल भन्नुस् त बाउ घरमा आउँदाखेरि चाहिँ आमा पनि कपाल नकोरेको झिङरिङ भएर बसेको नानी लडीबडी गरेर दिशा पिसा गरेर लडीबडी गरेर रुँदै गरेको कस्तो हुन्छ ल त्यो बाउ यसकारण बुवा आउने बेलामा जहिले घरलाई चटकचिटी राख्नुहोस् वास्ता गर्नुहोस् आफ्नो परिवारलाई नानीलाई देखभाल गर्नुहोस् अरे बुवाको अनुपस्थितिमा आमाको ठुलो जिम्मेवारी छ जसरी तिमोथीलाई उनको हजुरआमा लोइस र उनको आमा युनिसले हुर्काए हरेक आमाहरूको त्यो जिम्मेवारी पनि छ कि तपाईँले आफ्नो नानीलाई हुर्काउनुहोस् छैटौं कुरा चाहिँ दयालु हुनलाई हरेक आमाले छोरीलाई सिकाउनु के हुनलाई दयालु हुनलाई दयालु भनेको चाहिँ मुठी खोल्ने हुनलाई सिकाउनु आज मण्डलीहरूमा मुठी खोल्ने कुराहरूमा प्रायः दिदीबहिनीले नै पैसा आर्थिक भार जिम्मेवारी लिनुहुन्छ भन्ने मलाई लाग्छ यदि तपाईको श्रीमतीले घरको सबै आर्थिक भारलाई सम्हाल्नु भएको छ भने यदि तपाईले आर्थिक कुरा जिम्मेवारी श्रीमतीलाई जिम्मा दिनु भएको छ र उनको आमा र आमाले राम्रो ट्रेन गरेको छोरी हो भने मण्डलीमा कहिले पनि पैसाको अभाव हुँदैन किनकि त्यो आमाले मुठी खोल्नलाई सिकाएको हुन्छ त्यो आमाले दया गर्ने कुरा सिकाएको हुन्छ मण्डलीमा दुखी र गरिबलाई देख्दाखेरि मुठी खोल्नलाई आमाले आफ्नो छोरीलाई सिकाउनु भन्छ यसको आमाहरू तपाईले छोरीलाई सिकाउनु पर्छ किन के सिकाउनु अरे दयालु हुनको लागि तपाईले याद गर्नुहुन्छ जब हितोपदेशमा तपाईले पढ्नुहुन्छ अन्तिम अध्याय आगुरको नीतिवचन लमुएलको नीतिवचन 30 र 31 अध्याय चाहिँ सोलोमनले लेखेको होइन त्यहाँ के लेखेको छ 31 अध्यायको 20 पदमा त्यो स्त्री जसले बिहानै सबेरै काम गर्छिन् आफ्नो परिवारको निम्ति सबै कुरा जोहो गर्छिन् अनि बाइबल यसरी लेखेको छ तिनीले दिन दुखीहरूको लागि मुठी खोल्छिन् भनेर लेखेको छ अनि त्यो चाहिँ आमाहरूले आफ्नो छोरीलाई सिकाउनु पर्छ जब उनीहरू विवाह भएर जान्छ उनीहरू जहिले पनि मुठी खोल्ने एउटा परिवारको रूपमा त्यो स्त्रीले आफ्नो परिवारलाई अगाडि बढाउने छन् र अन्तिम कुरा चाहिँ आफ्नो पतिको अधीनतामा हुनेलाई सिकाउनु अब यो कुरा यो सातवटा कुरा सिकायो भने के हुनेछ अरे त हेर्नुस् त 5 को अन्तिम यसले लेखेको छ ताकि अंग्रेजीमा सो दैट यसको चाहिँ रिजल्ट हो परिणाम हो त्यो परिणाम के हुनेछ त परमेश्वरको वचनको निन्दा हुने छैन हरेक आमाले आफ्नो छोरीलाई सिकाउनु भयो भने हरेक बुवाले आफ्नो परिवारलाई सम्हाले भने परमेश्वरको वचनको निन्दा हुने छैन धेरैचोटी हाम्रो क्रिस्चियन परिवारहरू लथालिङ्ग भएको कारणले परमेश्वरको वचनको नाउँको निन्दा भएको कारण यही नै हो किनकि हामीले आफ्नो परिवारलाई नसम्हालेको कारणले यसकारण पहिलो जागृति बुवाहरू तयार हुनुहोस् घरको लागि दोस्रो चाहिँ आमाहरू तयार हुनुहोस् अनि त्यसपछि जवानहरूको बारेमा पावलले छ पदमा विशेष गरी जवानहरूको लागि चाहिँ पावलले यसरी लेख्दछ जवानहरूलाई त्यही पनि जवान मानिसलाई आत्मसंयमी हुन सिकाउनु पहिलो कुरा चाहिँ जवानहरू जति जवानहरू मण्डलीबाट आउनु भएको छ अंग्रेजीमा यसले चाहिँ सेल्फ कन्ट्रोल आत्मसंयम जवानहरू जरुरी छ किन जवानलाई धेरै यौनको परीक्षाहरू भइराख्छ व्यभिचारको परीक्षाहरू आइराख्छ पहिलो कुरा 7 अध्यायमा व्यभिचार बढेको हुनाले भने त्यहाँ लेखेको छ कि अहिलेको जुन दुनियाँमा थुप्रै प्रकारको व्यभिचारको कुराहरु यौनको कुराहरुमा जवानहरु लिप्त भएर गइरहेका छन् आरसी स्प्रोलले उनको किताबमा लेखेका छन् 21औं शताब्दीमा एउटा ठूलो क्रान्ति आउँदैछ रिभोल्युसन आउँदैछ यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन यो क्रान्ति कुनै राजनीतिक क्रान्ति पनि होइन यो क्रान्ति आर्थिक क्रान्ति पनि होइन तर यो चाहिँ यौनको क्रान्ति हो अनि यो यौनको क्रान्तिले यो पुस्तालाई ध्वस्त बनाउनेछ आजको जेनेरेसन र जवानहरु यौनलाई तपाईले नियन्त्रण गर्न सक्नु भएन भने अघि हामीले तीतसा पढेछ तिमी चाहिँ वाइल्ड बीस्ट भन्छ दुष्ट पशुहरु भएर जवानहरु जानेछन् अनियन्त्रित भएर जानेछन् प्रीमैरिटल सेक्सको कुराहरु लिभिङ रिलेशनशिपको कुराहरु बढेर जानेछ अनि त्यसले क्रिस्चियन गवाईलाई ध्वस्त बनाउनेछ यसकारण पावलले भन्छ जवान मानिसहरु तिमीले आफूलाई आत्मसंयमतामा राख तिमी नमुना बनाऊ सेट एन एक्जाम्पल तिमीले आफूलाई नमुना प्रस्तुत गर यो संसारको मानिसको बीचमा धेरैजना नेपाली दाजुभाइहरु छन् जसले प्रभुलाई विश्वास गरेका छैनन् जवानहरु तिनीको बीचमा तिमी नमुना बन त्यस्तो कुरा चाहिँ इन्टेग्रिटी इन टिचिङ तिम्रो शिक्षामा इमानदारी होस् जुन मण्डलीले तपाईलाई शिक्षा दिएको छ त्यो शिक्षामा तपाई हिड्नुहोस् धेरैजनाले आजको युट्युबको कारणले यति धेरै अनेक शिक्षाहरु आइराछ अनि आज धेरैजना मण्डलीहरु कन्फ्युज भएको छ किनकि जाउनेले आफ्नै शिक्षाहरु पक्रेर हिडिराछ आफ्नो पास्टरको शिक्षाहरु नसुन्ने धेरै मानिसहरू आइरहेको दोस्रो तिमोथीमा लेखे जस्तै अन्तिम समयहरुमा आफूलाई मन परेको शिक्षाहरु थुपार्नेछ भन्छ जवानहरु के तपाईले आफ्नो पास्टरबाट शिक्षा सुन्नुहुन्छ के तपाई मण्डलीमा वचन सुन्नलाई तपाई इच्छुक हुनुहुन्छ बाइबलले भन्छ तिनीहरु शिक्षामा इमानदार हुन सकुन् इन्टेग्रिटी इन देयर टिचिङ चौथो कुरा चाहिँ बोलीमा विनम्रता साउन्डनेस इन स्पीच जवानहरुको बोलीमा चाहिँ नम्रता विनम्रता होस् अब हेर्नुस् है यसपछि पावलले सो दैट ताकि त्यसको परिणाम के हुनेछ आउनुस् 8 पदमा ताकि सो दैट ताकि हाम्रो विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधीहरु पनि चुप लाग्ने छन् जवानहरु जब जवानहरुले असल जीवन जिउने छन् क्रिस्चियनहरुको विरोध गर्नेको मुख बन्द हुनेछ होला यो शहरमा क्रिस्चियनहरु यस्तो नराम्रो मान्छे हो क्रिस्चियनहरु छाडा मान्छे हो भनेर धेरैजना नेपालीले भन्दै होला तर जवानहरु यदि तपाईको जीवन त्यस्तो भयो भने तपाईहरु आफ्नो बोलीमा विनम्रता शिक्षामा इमानदार नमुनाको जीवन आत्मसंयमताको जीवन आफूलाई अनुशासित जीवन जिउनु भयो भने बाइबलले यसो भन्दछ ताकि हाम्रो विरुद्धमा बोल्ने मानिसको मुख पनि बन्द हुनेछ किनकि तिनीले दोष लाउने ठाउँ भेट्ने छैन आज धेरैजना जवानहरूले लथालिङ्ग जीवन जिएको कारणले धेरैजनाले जवानहरूको कारणले आज मण्डलीले दोष लगाइरहेका छन् विश्वासी भएर खोइ त त्यो भाइ लथालिङ्ग जीवन जिरहेको छ जवान भाइहरू यसकारण तपाईले आत्मसंयमतालाई अपनाउनुहोस् जबसम्म विवाह हुने समय आइपुग्दैन जबसम्म पवित्र विवाहको समय आउँदैन आफूलाई आत्मनियन्त्रणमा राख्नुहोस् बसमा राख्नुहोस् विवाहको त्यो महान उत्सवको दिनसम्म आफूलाई पवित्र राख्नुहोस् पावलले त्यही नमुनामा जिउनलाई पावलले जवानलाई आग्रह गर्दछन् यदि त्यसो भयो भने जागृति आउनेछ यदि त्यसो भयो भने मानिसले सुसमाचारलाई ग्रहण गर्नेछन् यसले सुसमाचार प्रचार गर्नु पनि आवश्यक छ अनि सुसमाचारको जीवन जिउनु पनि आवश्यक छ त्यसको सुसमाचार घोषणा गर्नु र सुसमाचारको जीवन जिउनु आवश्यक छ यसकारण एफिसीको 4 अध्यायमा 1 पदमा पावलले लेख्दछ सुसमाचारको योग्य जीवन बिताओ वर्क वर्दी अफ योर कलिङ तिम्रो बोलाउटको योग्य जीवन बिताओ त्यो वक चाहिँ त्यो हिँडाइ पनि जरुरी छ यसकारण जवानहरु तपाईको वकमा हिँडाइलाई तपाईले ध्यान दिनुभयो भने त्यो सुसमाचारको प्रभाव शक्तिशाली भएर जानेछ धेरै जना मानिसहरु मण्डलीमा आउने छन् किन जवानहरुको जीवनलाई देखेर जवानको परिवर्तित जीवनलाई देखेर धेरै जना मानिसहरुले हाम्रो विरोध गर्ने कुरा बन्द भएर जानेछ यसका मेरो यही प्रार्थना छ यो जो जवानहरु आज यस भवनमा हुनुहुन्छ जो जवानहरुले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ अनलाइनबाट मेरो यही आग्रह छ जवानहरु तपाईको जीवनलाई देखेर ख्रिस्टनको विरोध गर्ने मान्छेहरुको मुख बन्द हुनेछ किनकि तपाईको असल नमुनाको कारणले हाम्रो विरोध गर्ने मान्छेहरुको विरोध गर्ने ठाउँ पनि हुने छैन किनकि जवानहरुले जब असल जीवन जिउनेछन् र अन्तिम कुरा भनेर म अन्त गर्छु जो चाहिँ 9 र 10 पदमा हुनु अहिले कमाराको चलन छैन तर जब जहाँ तपाई काम गर्नुहुन्छ जुन कम्पनीमा जुन संगठनमा जहाँ पनि तपाई काम गर्नुहुन्छ परमेश्वर यसो भन्नुहुन्छ विशेष गरी 5 वटा कुरामा ध्यान दिनु मालिकको बसमा जिउनु मालिकलाई सन्तुष्ट पार्नलाई काम गर्नु त्यसको कुरा मुख नलाग्ने हौं चौथो कुरा नचोर्ने हौं पाँचौं कुरा चाहिँ पूर्ण रूपमा विश्वासयोग्य हुन् यसकारण तपाईहरु जुन कम्पनीमा तपाईहरु काम गर्नुहुन्छ मेरो यही प्रार्थना पनि छ पावलले भन्दछ जागृति आउँछ सुसमाचार प्रभावशाली भएर जानेछ जब तपाई र म काम गर्ने ठाउँमा हामी इमानदार हुनेछौं मैले धेरै ठाउँ गवाही पनि दिएको छु मेरो श्रीमती र म फिलिपिन्समा पढ्दै गर्दाखेरि मेरो श्रीमतीको गलब्लाडर अपरेसन गर्नुपर्ने भयो अनि पास्टरलाई थाहा छ हामीले एउटा अस्पतालमा लग्यौं 3 जना डाक्टरहरु अपरेसन थिएटरबाट निस्केर आए र उनीको ड्रेसमा आए र उनले भने आर यू हस्बेन्ड भने मैले म हस्बेन्ड हो भने इट्स टाइम टु ब्रिङ अ वाइफ इन अपरेसन थिएटर लेट्स प्रे त्यो डाक्टरहरु 3 जनाले घोडा टेकेर मेरो हात समातेर प्रार्थना गर्यो अनि परमेश्वर हामीलाई बुद्धि र ज्ञान दिनुहोस् यो छोरीलाई हामी अपरेसन गर्दै छौं हामी आफै असक्षम छौं तपाईले हामीलाई मद्दत गर्नुहोस् त्यो डाक्टरले घोडा टेकेर प्रार्थना गर्यो मेरो श्रीमतीलाई लिएर गए भित्र 3 घण्टा म पर्खिरहेथे बाहिर अनि 3.5 घण्टा म अनि त्यसपछि डाक्टरले मेरो श्रीमतीलाई लिएर आए मेरो श्रीमती चाहिँ अनकन्सियस थियो अनि डाक्टरले भन्यो लाजरस लेट्स प्रे गिभ थ्याङ्क्स टु गॉड अनि 3 जना डाक्टरले मसँग हात समातेर अन्तिममा परमेश्वरलाई धन्यवाद दिए त्यही हो विश्वासयोग्य तपाईहरु मेरो विश्वासयोग्यता हाम्रो क्रिस्चियन गवाही प्रतिको विश्वासयोग्यता हुनु जरुरी छ आज धेरै जना क्रिस्चियनहरु यहाँ हुनुहुन्छ जवान भाइ बहिनीहरु तपाई पढ्दै हुनुहुन्छ तपाईं राम्रो पढ्दै हुनुहुन्छ राम्रो ठाउँमा परमेश्वरले तपाईलाई लैजानु हुनेछ तर कुरा चाहिँ यही हो कि तपाई त्यो ठाउँमा ख्रिस्टको निम्ति विश्वासको गवाही बन्नलाई तयार हुनुहुन्न कि यसो भन्नुहुन्छ मलाई यहाँ चाहिँ क्रिस्चियन नभन्नु है जयमसी पनि नगर्नु है यहाँ चाहिँ धेरै जना व्यक्तिहरु डराउँदछ प्रियहरु त्यो बीचमा पनि तपाई बोल्डली साहससँग ख्रिस्टको गवाही बन्नको लागि रेडी हुनुहोस् विश्वासको बन्नुहोस् त्यो ठाउँमा तपाईको गवाही हुनु जरुरी छ जसरी परमेश्वरले सद्रक मेसर र अबेदनगोलाई परमेश्वरले त्यो देशमा गवाही बनाउनु भयो दानियललाई परमेश्वरले गवाही बनाउनु भयो बाइबलमा यसरी लेखिएको छ दानियलको पुस्तकमा दानियललाई मानिसहरूले उनको फाइनान्स क्षेत्रमा उनको दोष देखाउन खोजे तर देखाउन सकेनन् परमेश्वरको बारेमा दोष देखाउन खोजे देखाउन सकेनन् उनको उनको इन्टिग्रिटी उनको इमानदारीताको जीवनको कारणले अन्तिममा यसरी लेखेको छ अनि त्यहाँको राजाले सो भन्दछ सद्रक मेसक र अबेदनगोको परमेश्वर मात्र जीवित परमेश्वर हुनुहुन्छ अनि यसले लेखेको छ उनीको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेलाई आगोको भट्टीमा हालियो र सद्रक र मेसक अबेदनगोलाई प्रमोसन गरियो जवानहरु प्रियहरु प्रभुका जनहरु तपाई जुन कम्पनीमा काम गर्नुहुन्छ तपाईको इमानदारीताको कारण तपाईलाई परमेश्वरले प्रमोसन गर्नुहुनेछ ल्याउनुहुनेछ तर त्यो दिनको लागि पर्खनुहोस् इमानदारीतालाई कायम राख्नुहोस् बाइबलले तिनीले नचोरुन् भनेर लेखेको छ है तिनीले आफ्नो मालिकको कुनै कुरा नचोरुन् भनेर लेखेको छ मैले एक दिन साउदी अरेबियामा एकजना नेपालीलाई मृत्युदण्ड दिइने भयो उलाई जेल राखेको थियो के भयो भनेको तार चोरे पर्यो बिजुलीको तार चोरेर भित्रको तामा चाहिँ निकालेछ चोरु पनि कस्तो कुरा चोरेको तामा पो चोरेछ नेपालीले चोरु पनि खै के भनेको मैले बुझिनँ तामा पो चोर्यो अरे जेलमा पो छ नेपाली दाजुभाइ दिदी हामी जहाँ काम गर्छौं क्रिस्चियन गवाही हामी बनिरहन सकौं अनि त्यसो भयो भने त्यसको परिणाम यहाँ चाहिँ सोर्ट आउट छैन तर अंग्रेजी शब्द त्यही नै हो हेर्नुस् यसले लेखेको छ यसरी हरेक कुरामा तिनीले हाम्रो मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउने छन् अनि हामी सबैले भन्नुपर्छ आमेन यदि प्रियहरु तपाई त्यो ठाउँमा असल गवाही बनिराख्नु भयो भने के हुनेछ रे हाम्रो मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढ्नेछ तपाईको विश्वासको गवाही त्यहाँ हुनेछ परमेश्वरको महिमा त्यहाँ हुनेछ यसका प्रियहरु त्यो कुरालाई तपाईं सधैं मनमा राख्नुहोस् क्रिस्चियनहरु फरक हो भन्ने कुरा चाहिँ पहिचान हामीले दिनु जरुरी छ तपाईले भन्नु हुन्न होला म क्रिस्चियन हो भनेर, तर तपाईको जीवनद्वारा तिनीले देख्नेछन्, तपाईको इमानदारीद्वारा, ताकि परमेश्वरको हाम्रो मुक्तिदाता ख्रीष्टको शोभा बढ्नेछ, प्रभुको महिमा त्यहाँ हुनेछ। यसका प्रियहरू, जागृति परमेश्वरले ल्याउनु नै हुनेछ, परिवर्तन परमेश्वरले ल्याउनु हुनेछ, सुसमाचारको काम प्रभावशाली भएर जानेछ जब हामी जिउने छौं। यसको त्यो जीवाई चाहिँ, त्यो परिवर्तन चाहिँ बुहारबाट सुरु हुनुपर्छ भनिकन पावलले लेख्दछ। अनि मैले जब यो कुरा तीतसको पुस्तकमा मैले बुझ्दै गएँ, मलाई थाहा छैन, तपाईलाई थाहा छैन, अहिले तपाईले डाउनलोड गर्नुभयो भने गुगलमा त्यहाँ लेखेको छ, आज आएर क्रेटमा अहिले कति क्रिस्चियन छ भने हेर्नुस् त। क्रेट अहिले ग्रिसमा पर्छ, अहिले 90% मान्छेहरू आज अब त्यहाँ क्रिस्चियनहरू छ भन्छ। अहिलेको 2015 को स्ट्याटिस्टिक हेर्नु भने चाहिँ क्रेटमा अहिलेको पपुलेसनको 90% पपुलेसन क्रिस्चियन छन्। परमेश्वरलाई धन्यवाद होस्, 2000 वर्षको इतिहास बितेर जाँदा पनि क्रेटमा स्टिल परमेश्वरको मण्डली स्थिर रहेको छ। दाजुभाइ दिदीबहिनी, मलाई थाहा छैन कति वर्ष अब अमेरिकामा क्रिस्चियनिटी रहिरहन्छ, त्यो तपाईँ र ममा निर्भर छ। ए तपाईँ र मभित्र भएको आगो, त्यो प्यासन, त्यो जागृति निभेन भने यो पुस्ता र आउने पुस्ताले यो देशमा परमेश्वरको महिमा गरिरहेछन्। यो भवनहरू, परमेश्वरको भवनहरू मानिसको अभाव हुने छैन, तर सुरुवात कहाँबाट हुनुपर्छ? बुहारबाट। यसको अमेरिकन चर्चलाई मलाई थाहा छैन उनीहरूले के गरिरहेका छन्, तर बुवाहरू रेडी हुनुपर्छ, हाम्रो नेपाली भाषी मण्डली रेडी हुनुपर्छ। परमेश्वर यो ठाउँमा तपाईँलाई ल्याउनु भएको एउटा रिजन छ, अनि त्यो त्यसको लागि तयार हुनुपर्छ। अनि परमेश्वर यसो भन्नुहुन्छ, सुरुवात बुवाहरूबाट हुनुपर्छ, सुरुवात घरबाट हुनुपर्दछ। अनि प्रियहरू, सुसमाचार शक्तिशाली भएर जानेछ, हामीले प्रचार गरेको सुसमाचारले गहिरो प्रभाव पार्नेछ, अनि यो राष्ट्रमा ख्रीष्टको महिमा यो देशमा रहिरहनेछ। आजसम्म त अमेरिकाको पैसामा त्यो शब्द छ, के लेखेको छ हजुर अमेरिकन पैसामा हजुर? ओके, इन गड वी ट्रस्ट। परमेश्वरलाई धन्यवाद, इन गड वी ट्रस्ट अमेरिकन पैसामा लेख्यो। आजसम्म पनि हामी परमेश्वरमा विश्वास गर्छौँ, भरोसा गर्छौँ। मलाई थाहा छैन कुन चाहिँको पालोमा आएर यो पनि हटाइ पठाउँछ, कुन चाहिँको दिमाग अलिकति गडबड हुन्छ उसको पालनमा गरी हराउनु सक्छ। तर अहिलेसम्म चाहिँ पैसामा छ, इन गड वी ट्रस्ट। बुहारहरू, तपाईँले परमेश्वरमाथि विश्वास गरिराख्नु भयो भने आउने जेनेरेसनहरूले प्रभुलाई पछ्याइराख्नेछन्। आउनु हामीहरू प्रार्थना गर्नेछौँ। यस सम्मेलनबाट जानुभन्दा अगाडि हामीले एउटा निर्णय बोकेर यहाँबाट जान सकौँ। मेरो बुबाहरूलाई आग्रह छ, जति नै ड्याडीहरू, बुवाहरू अनि जति हस्बेन्ड श्रीमानहरू यहाँ आज आउनुभएको छ, बुवाहरू हामी एउटा सङ्कल्प बोकेर यहाँबाट जान सकौँ। यसो सम्मेलन तपाईँ धेरै जानुहुन्छ होला जीवनमा, यो वर्षमा थुप्रै सम्मेलन तपाईँ एटेन्ड गर्नुहुन्छ, तर तपाईँले जीवनमा एउटै कुराले परिवर्तन ल्याउने छ, त्यो चाहिँ तपाईँ र मेरो निर्णयबाट। अनि त्यो निर्णयलाई बोकेर हामी जान सकौँ। अनि तपाईँको घरमा छोटो भए पनि प्रार्थनाको वेदीहरू बनाइराख्नुहोस्। समय त हामी सधैँ व्यस्त छौँ, श्रीमानहरू तपाईँ टाढो हुन पनि, मोबाइलमै भए पनि, जुममै भए पनि आफ्नो नानीहरूसँग, श्रीमतीसँग तपाईँ डेभोसन गर्नुहोस्, आराधना गर्नुहोस्, प्रार्थनाको वेदीहरू घरमा बनिरहन सकोस्। तपाईँ मेरो नानीहरूले हाम्रो घरमा नै जीवनको उद्देश्य भेट्टाउनेछन्, भविष्यको निम्ति सेवकाईको निर्णय गर्नेछन्। बुवाहरू, त्यही निर्णय बोकेर हामी यहाँबाट जान सकौँ। आमाहरू, त्यसको लागि जागृतिको लागि तयार हुनुहोस्। अनि परमप्रभु भन्नुहुन्छ जागृति आमाहरूबाट पनि आउनेछ। अनि आमाहरू, तपाईँको ठुलो जिम्मेवारी छ कि तपाईँको नानीहरूलाई बुवाको अनुपस्थितिमा नानीलाई प्रभुको बाटोमा हुर्काउनको लागि सानैदेखि प्रभुको वचन सिकाइराख्नुहोस्। आफ्नो नानीको लागि हर बिहान प्रार्थना गर्नुहोस्। नानीसँग बस्दै गर्दा पनि, खेल्दै गर्दा पनि, छोटो भए पनि प्रार्थना गर्दै गर्नुहोस्। एउटा बुवाले सधैँ प्रार्थना गर्दछ आफ्नो छोरीको लागि। उसले आफ्नो छोरीलाई काखमा लिएर खेलाउँदै, लै लै गाउँदै आफ्नो छोरीलाई सुताउँदो रहेछ। अनि छोरीलाई खाटमा निधाएपछि छोरीलाई खाटमा सुताएर उसले छोरीको खाटको मुनि घुँडा टेकेर प्रार्थना गर्दो रहेछ र छोरीको पाउलाई समातेर भन्दो रहेछ, हे पिता, मेरो छोरीको पाउहरू तपाईँमा अर्पण गर्छु, अनि यी पाउहरू तपाईँको निम्ति हिँड्न सकुन्। त्यो बुवाले सधैँ प्रार्थना गर्दो रहेछ, हे प्रभु, म प्रार्थना गर्छु मेरो छोरीको हातहरुको लागि आफ्नो छोरीको हात पक्रेर छोरीको लागि उले प्रार्थना गर्दछ प्रभु म छोरीको हातमा तपाईमा अर्पण गर्छु यी हातहरुले भविष्यमा तपाईको सेवा गरन् अनि उसको छोरीको निधारमा उले हात राख्दै प्रार्थना गर्दछ हे परमेश्वर मेरो छोरीको मनलाई तपाईमा अर्पण गर्छु यी छोरीका मनहरुले तपाईको बारेमा सोच्न सकुन् अनि यो छोरी ठुलो भयो गाउँ छोडेर कलेज जानु पर्ने भयो 5 वर्षको निम्ति आमा बुवाबाट टाढो भएर गयो अनि 5 वर्षपछि यो छोरी घर फर्केर आयो आफ्नो पुरानो कोठामा दगुरेर गयो आफ्नो झोलाहरु त्यहाँ राखेर दगुरेर किचनमा गयो अनि उले मम्मीलाई भन्छ मम्मी मम्मी मेरो ड्याडीले कि आज पनि मेरो लागि प्रार्थना गर्नुहुन्छ अनि मम्मीले भनिन् कसरी तिमीलाई थाहा भयो छोरी तिम्रो ड्याडीले आज पनि तिम्रो लागि प्रार्थना गर्नुहुन्छ अनि छोरीले भन्छ ड्याड मम्मी म अघि आएर मेरो कोठामा गएँ मेरो खाटको मुनि जहाँ मेरो ड्याडीले सधैँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो त्यहाँ गुन्द्रीमा मैले हेरे मेरो बुबाको घुँडाको डोबहरु देखेँ भन्छ अनि मलाई थाहा भयो मेरो ड्याडीले आज मेरो लागि प्रार्थना गर्नुहुन्छ अनि यसरी लेखिएको थियो किताबमा यो छोरी एक दिन अफ्रिकामा मिशनरी भएर गयो उनको बुवाको प्रार्थना कहिले पनि खेर गएन अनि यो उनको छोरीले प्रभुको सेवा गरिन् प्रियहरु तपाई र मेरो पुस्ताले प्रभुको सेवा गरेको हामी चाहन्छ भने यही नै हो निर्णय आज हाम्रो हातमा छ यो सरकारले हाम्रो लागि गर्न सक्दैन उले गर्न सक्ने भन्ने कुरा भौतिक कुरा देला पैसा देला सबै कुरा देला तर हाम्रो नानीहरुलाई हुर्काउने हाम्रै जिम्मेवारी हो अनि त्यो संकल्प बोकेर हामी एउटा फर्कन सकौं आमाहरु परमेश्वरले तपाईलाई आशीष दिउन् तपाईलाई लिडिया र युनि जस्तो आमा बनाउन् जसले तिमोथी जस्तो जवान पास्टर तयार गरे जब उनको बुवाको अनुपस्थितिमा पनि मेरो यही प्रार्थना छ जवानहरु यहाँबाट आज जाँदै गर्दै सम्मेलन जाँदै गर्दा मेरो यही प्रार्थना छ जवानहरु आफूलाई नियन्त्रण राख्नुहोस् नमुनाको जीवन जिउनुहोस् क्रिस्चियनहरुको विरोध गरेको एक दिन मुख बन्द हुनेछ परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढ्नेछ प्रियहरु तपाई जहाँ काम गर्नुहुन्छ परमेश्वर त्यही तपाईलाई आशीष दिउन् तपाईको इमानदारीताको कारणले परमेश्वरको धार्मिक सिद्धान्तको त्यो शोभा बढ्नेछ परमेश्वरको महिमा र सुसमाचार प्रभावकारी हुनेछ राज वचन बिहान सुनेस्तै सुसमाचार हाम्रो हृदयमा बोकेर हामी सदा जिउन सकौं अनि यो देशमा निरन्तर परमेश्वरको काम हुनेछ क्रेटमा सुसमाचार आएको पेन्टिकस्टको दिनमा जुन सुसमाचारको आगो यरुशलेमदेखि सल्केर क्रेटको समुद्री तटमा पुगेको थियो अनि आज आइपुग्दाखेरि पनि त्यो सुसमाचारको आगो जागृतिको आगो सल्किरहेको छ अनि आज पनि 90% मानिसले प्रभुलाई पछ्याइरहेका छन् 2000 वर्ष बित्यो तर सुसमाचारको आगो निभेको छैन यही हाम्रो प्रार्थना छ परमेश्वरले नेपाली भाषीहरूलाई देशमा ल्याउनु भयो सुसमाचारको आगो सल्काउनको लागि अनि परमेश्वरले तपाईद्वारा त्यो आगो जलिरहेको परमेश्वर चाहनुहुन्छ अनि हाम्रो यही प्रार्थना छ परमेश्वरले तपाईबाट सुरु गर्नु भएको होस् अनि परमेश्वरलाई भन्नुस् प्रभु मबाट सुरु गर्नुहोस् मेरो घरबाट सुरु गर्नुहोस् ओ प्रियहरु तपाईको मण्डलीमा तब जागृति आउनेछ आज तपाईले नसोध्नुहोस् पास्टरले किन जागृति ल्याएन जागृति तपाईबाट सुरु हुनु पर्दछ तपाईको जिम्मेवारी हो पास्टरले मण्डलीको जिम्मेवारी बोकेर अगाडि जाँदै हुनुहुन्छ अनि त्यसलाई सहायता गर्नलाई परमेश्वरले तपाईलाई जिम्मेवारी दिनु भएको छ तपाईको घरबाट परमेश्वरले जागृतिको आगो सुरु गर्न चाहनुहुन्छ जसरी हामी सम्मेलनबाट फर्केर जाने छौं हामी यही निर्णय बोकेर जान सकौं मेरो जीवनमा मैले धेरै वर्ष अगाडि यो कुरा निर्णय गरे कि मेरो परिवारमा पनि प्रार्थनाको वेदीहरुको आगो म निम्न दिने छैन त्यही कमिटमेन्ट बोकेर म आज पनि फर्कदछु परमेश्वरले त्यो आगो निरन्तर हाम्रो वेदीमा जलिरहन सकोस् सुसमाचारप्रतिको प्यासन सधैं हामीसँग बनिरहन सकोस् प्रभुको राज्य हाम्रो हृदयमा बोकेर हिँडिराख्न सकौं सुसमाचार हाम्रो हृदयमा बोकेर हिँडिराख्न सकौं आफ्नो परिवारलाई प्रभुको बाटोमा हिँडाउने चाहिँ संकल्प हाम्रो हृदयबाट कहिले नहटोस् एउटा बुवाले आफ्नो नानीलाई सानोमा भर्खर जन्मेको छोरीलाई काखमा लिएर उले सोच्दै थियो यो छोरी भविष्यमा के हुन्छ होला भनेर उले आफ्नो छोरीको लागि एउटा सुन्दर सपनाहरू देख्यो अनि मेरो छोरी भविष्यमा यस्तो हुनेछ यस्तो हुनेछ यस्तो हुनेछ अनि अचानक उसले आँखा खोल्दा अगाडि टिभीमा एउटा केटीलाई पुलिसले खेद्दै गरेको देख्दछ अनि त्यो बुवा तर्सिन्छ त्यो केटी चाहिँ ड्रग एडिक्ट भएर भाग्दै रहेछ, पुलिसले खेद्दै थिए। अनि अचानक उसले टिभी निभाएर भन्छ, प्रभु मेरो त्यो दिन नआओस्, म मेरो छोरीलाई आजैबाट तपाईको वचनको शिक्षामा हुर्काउनेछु। प्रियहरू, तपाई र मेरो सपनाको घर कस्तो हुनेछ, तपाई मेरो सपनाको मण्डली कस्तो हुनेछ, र त्यसको लागि जुन सपना परमेश्वरले तपाईलाई दिनुभएको छ तपाईको घरको लागि, जसरी इन्जिनियरले त्यो घरको नक्सा बनाउँदछ जबकि त्यो घर भविष्यमा बनिनेछ, त्यो सुन्दर घर तब पूर्ण हुनेछ जब इन्जिनियरले सपना अनुसार परिश्रम गर्दछ, मानिसले निर्माणको निम्ति परिश्रम गर्नेछन्। परमेश्वरले यही हामीलाई दर्शन दिनुभएको छ आफ्नो परिवारको लागि, अनि हाम्रो पुस्ताले परमेश्वरलाई कहिले बिर्सने छैनन्। यसका त परमप्रभु भन्नुहुन्छ, परमप्रभुको भय मान्नेलाई म आशिष दिनेछु, तिनीको हजारौं पुस्तासम्म म आशिष दिनेछु। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, यो दिन हामीलाई दिनुभयो, जीवनका सबैभन्दा बहुमूल्य दिन इतिहासमा तपाईँले हामीलाई दिनुभएको छ। अनि पास्टरलाई मलाई यो ठाउँमा आउने मौका दिनुभयो, तपाईँका प्रियलाई सिन्सियरिटी भएको मण्डलीसँग सङ्गति गर्ने अवसर दिनुभयो, धन्यवाद चढाउँदछौँ। धन्यवाद यो अवसरको लागि। प्रभु तपाईको महान राज्यमा सुसमाचारको सम्भाग हुनलाई हामीलाई बोलाउनु भयो, त्यसलाई हामी हाम्रो हृदयमा बोकिराख्न सकौँ। अनि म यही प्रार्थना गर्छु, यहाँबाट हामी छुटेर जाँदै गर्दा प्रभु हाम्रो परिवारमा हामी एउटा नयाँ रीतिले काम गर्नको लागि, पारिवारिक वेदीलाई निर्माण गरिराख्नको लागि तपाईँले हामीलाई नयाँ रीतिले एउटा कन्भिक्सन बोकेर एउटा फर्कन सहायता गर्नुहोस्, र हरेकको घरमा वेदीहरू बनिनेछ जहाँ प्रार्थनाहरू कहिले टुट्ने छैनन्, जहाँ प्रभु तपाईँको वचनहरू कहिले टुट्ने छैनन्, र यो पुस्ताले तपाईँको वचनलाई पकड्नेछन्, तपाईँको दर्शनलाई पकड्नेछन्, र यो देशमा प्रभु तपाईँको महिमा यो देशमा बनिरहनेछ। जवानहरू मण्डलीमा आइ नै राख्नेछन्, मण्डली भवन तपाईँको मानिसले भरिरहनेछन्। प्रभु हामी यही प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद प्रभु यो सुन्दर अवसरको लागि, सबै महिमा तपाईँलाई दिन्छौँ ख्रीष्ट येशूको पवित्र नाउँमा। हामी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। थ्याङ्क यू।